सबैजनालाई स्वागत छ आजको यो छलफल श्रृङ्खलामा। म देवराज होमागे मार्टिन चौतारीमा हिसाब गर्दाखेरि झन्डै 2 दशक भइसकेछ म पनि इन्भल्भ भएको। लामो समयदेखि यो संस्थाको अनुसन्धानदाता अथवा अब अलिकति म्यानेजरियल पोजिसनमा बसेर नि काम गर्दै आइरहेको छु। खास गरी यो छलफल चाहिँ हाम्रो रेगुलर सिरिज चाहिँ 3 बजे सुरु हुन्छ, तर आज 5 बजे सुरु गर्नुको कारण चाहिँ हाम्रो मुख्य आजको वक्ता विकास पाण्डेज्यू चाहिँ अमेरिकामा हुनुहुन्छ र उहाँको पनि समय मिल्ने गरी हामीले यो 5 बजे राखेका छौँ आजको यो छलफल। यो छलफलको विषय, यसको उद्देश्य बारे भन्नुभन्दा अगाडि चाहिँ म यो आउने प्रोग्रामहरू बारेमा यहाँहरूलाई यसो 2टा प्रोग्राम हाम्रो सेड्युल भइसकेको छ त्यो बारे जानकारी गराउन चाहन्छु। यो सन्डे रिसर्च सेमिनार सिरिजमा चाहिँ यो रुल बियोन्ड द रुल्स एन्ड इथनोग्राफिक स्टडी अफ इन्टरनल इन्स्टिट्युसन्स इन कम्युनिटी स्कुल्स भन्ने विषयमा सञ्जय हमालले बोल्दै हुनुहुन्छ। उहाँ चाहिँ सेन्टर फर सोसल रिसर्च एन्ड डेभलपमेन्ट भन्ने संस्थाको चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ। यो आउने 12 मङ्सिरमा छ। त्यसपछिको यो हेल्थ पोलिसी डिस्कसन सिरिज भनेर मङ्गलबारे डिस्कसन सिरिज अन्तर्गत महिनामा एउटा यो सिरिज चल्छ। यो सिरिज चाहिँ पिपल्स हेल्थ मुभमेन्ट इन नेपाल भन्ने समूह संस्थासँग सहकार्य गर्छ मार्टिन चौतारीले यो सिरिज चलाउनलाई। र त्यसको विषय चाहिँ त्यो आउने यो 14 मङ्सिरमा चाहिँ यो इक्विटी एन्ड जस्टिस इन कोभिड-19 रेस्पोन्स एन्ड म्यानेजमेन्ट च्यालेन्जेस अफ भ्याक्सिन फर अल भनेर प्रोफेसर डाक्टर सरल वन्तले आएर बोल्दै हुनुहुन्छ। आउने कार्यक्रमहरू यो भयो। यो कार्यक्रम चल्दा चल्दा चाहिँ केही गरी प्राविधिक केही गडबडी भयो भने यहाँले एकैछिन धैर्य गर्नुपर्ने हुन्छ। हामीले त्यो सर्ट आउट गर्नलाई समय लागुन्जेल नहोला त्यो आश गरौँ। यो चाहिँ यो छलफल आजको यो छलफल चाहिँ यसको सन्दर्भ के हो भने मार्टिन चौतारी सन् 1991 अक्टोबर अन्तिम हप्तादेखि चाहिँ यो छलफल श्रृङ्खला सुरु गरेको। यो छलफल श्रृङ्खला सुरु भएको र अहिले यो 2021 अक्टोबरसम्म आइपुग्दा चाहिँ यसले 3 दशक पुरा गरिसकेका छ। यो हाम्रो मार्टिन चौतारीको छलफल बारे चाहिँ विभिन्न समयमा यस्तै फोरमहरूमा चाहिँ समीक्षा भइरहेको पनि छ र हामीले फिडब्याकहरू लिइरहेछौँ। तर यो अलिकति इतिहासलाई नै कोट्याउने, यो कसरी सुरु गरिएको थियो भन्ने बारेमा अलि हामीले त्यसरी संस्थापकहरूलाई नै जुटाएर छलफल चाहिँ गरेका थिएनौँ। र यो 3 दशक पुगेको एउटा अवसर पनि त्यसमा चाहिँ फर्केर हेर्ने र यो कसरी सुरु भएको थियो भनेर अलिकति जुन नयाँ पुस्ताका साथीहरू यसबारे मार्टिन चौतारीको हिस्ट्रीबारे त्यति थाहा नभइरहेको साथीहरूलाई पनि यो सूचना जानकारी हुनसक्छ र हामीले अब आगामी दिनमा कसरी जाने भनेर फिडब्याक पनि लिने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको। यो चाहिँ यो नोभेम्बर 23मा आज गऱ्यौँ हामीले। अर्को एउटा सन्दर्भ चाहिँ के छ भने मार्टिन चौतारी विधिवत रूपमा यो एनजिओको रूपमा दर्ता भएको चाहिँ 2002 नोभेम्बर 20मा हो। त्यसकै सेरोफेरोमा हामीले केही वर्ष अगाडि चाहिँ यो कोभिड सुरु नहुँदाखेरि एउटा जमघट चियापानको आयोजना गर्ने, भेटघाट गर्ने सिलसिला त्यो सुरु गरेका थियौँ र यो कोभिडको कारणले रोकिएको छ। यो दिनलाई पनि आज स्मरण गर्न चाहन्छु। र यसमा चाहिँ यो अब छलफलको अलिकति यो मार्टिन चौतारीको छलफल यहाँसम्म आइपुग्दा केही तथ्याङ्कहरू चाहिँ मलाई सेयर गर्न मन लागेको छ। जस्तै यो पाक्षिक रूपमा सन् 1991मा मङ्गलबार पाक्षिक रूपमा सुरु भए पनि यो सन् 2000 दशकको बिचतिरसम्म आइपुग्दा, मध्यतिरसम्म आइपुग्दा चाहिँ पाक्षिकबाट साप्ताहिक हप्ताको 2 चोटि 3 चोटि हुँदा हुँदै विभिन्न संस्थाले चलाएको यो मार्टिन चौतारीको फोरम युज गरेर चलाएको छलफलहरूलाई समेत हेर्ने हो भने चाहिँ कुनै समय झन्डै हप्तामा 7 दिन मार्टिन चौतारीको भेन्यूमा छलफल हुन्थ्यो। त्यो अवस्थासम्म हामी पुगेका थियौँ। यो हामीले मार्टिन चौतारीले 3 दिन हप्तामा 3 दिन छलफल चलाउँथ्यो। आइतबार अहिले पनि 2 दिन चाहिँ चलिरहेको छ। 3 दिन चल्दा चाहिँ आइतबार खास गरी एक समय राजनीतिक छलफल श्रृङ्खला भनेर र पछि त्यो रिसर्च सेमिनार सिरिज भनेर अनुसन्धान सम्बन्धी छलफल श्रृङ्खलामा कन्भर्ट भयो। मङ्गलबारे जुन सुरुदेखि चलिरहेको त्यो चाहिँ विभिन्न समसामयिक विषयहरूमा
हुने भयो र बिहिबार चाहिँ हामीले यो 2011-12 देखि बन्द गरे पनि बिहिबार चाहिँ खास गरी 2001 देखि मिडिया अनुसन्धान छलफल अथवा मिडिया सम्बन्धी छलफल भनेर हामीले सुरु गरेका छौँ। आज यी सबै छलफलहरूमा विभिन्न किसिम छलफलमा कुनै न कुनै रूपले जोडिनु भएका त्यसको लिड गर्नुभएका साथीहरू हामीसँग हुनुहुन्छ, उहाँहरूको पनि हामी कुरा सुन्नेछौँ। अलिकति त्यो बेलाको अलिकति एक्सपिरियन्स किन सुरु गर्यो कसरी भनेर यो सङ्ख्याको हिसाबले हेर्ने भने यो 3 दशकमा चाहिँ करिब 2800वटा जति छलफल यो नियमित श्रृङ्खला अन्तर्गत, जसमा चाहिँ विभिन्न संस्थाहरूले अरू फरक बारमा आयोजना गर्ने सङ्ख्या जोडिया छैन। त्यो चौतारीले आयोजक अथवा सहआयोजक भएर चलाएको सङ्ख्या 2800 पुगेछ। अरू संस्थाहरूले समेत गरेको छलफलहरूलाई जोड्ने हो भने त्यो 3200 भन्दा बढी हुन आउँछ। छलफल आयोजनामा झन्डै 4 दर्जन जति संस्थासँग मार्टिन चौतारीले सहकार्य गरेको छ र त्यसमध्ये झन्डै आधा जति संस्था समूहहरूसँग चाहिँ कम्तीमा 6 महिनादेखि 1 वर्षको सहकार्य र आधा दर्जन भन्दा बढी संस्थासँग 2 वर्ष वा लामो सहकार्य भएका छन्। त्यो चाहिँ 4 दर्जन मध्ये आधी जस्तो चाहिँ कस्तो भने एउटा निश्चित इभेन्ट, एउटा दुईटा इभेन्टहरू मात्रै सहकार्य गरेको। त्यसरी सहकार्य गरेका संस्थाहरू देशभित्र अथवा बाहिरका विश्वविद्यालय, प्राज्ञिक संस्था, विभिन्न अभियान समूह, साहित्यिक वा पेशागत संस्था समूहहरू रहेका छन्। केही साथीहरू आज पनि यहाँ जोडिनु भएको छ। पछि सुन्छौँ। यो पछिल्लो 10 वर्षको हामीसँग यो तथ्याङ्क हाम्रो रजिस्टरमा चाहिँ छ, तर हामीले अलिकति एनुअल रिपोर्टहरूमा अलिक डेटा नै प्रस्तुत गर्न थालेको, डिसेग्रिगेट गरेर प्रस्तुत गर्न थालेको चाहिँ 10 वर्ष जतिको डेटा हामीसँग त्यसरी अलिकति गरिएको छ र त्योभन्दा अगाडिको चाहिँ हामीले अझै त्यसलाई एकीकृत ढङ्गले अब केलाउने भइसकेका छैनौँ। 10 वर्षको तथ्याङ्क, पछिल्लो 10 वर्षको तथ्याङ्क केलाउँदा चाहिँ 1200वटा छलफलमा पछिल्लो 10 वर्षको अवधिमा भएको 1200वटा चौतारीले आयोजना गरेका छलफलमा चाहिँ 1550 भन्दा बढी वक्ताहरूले प्रस्तुति दिइसक्नु भएको रहेछ, जसमा चाहिँ 2/3 पुरुष वक्ता र 1/3 महिला वक्ता देखिनु भएको छ। यही अवधिमा 31,000 भन्दा बढी व्यक्ति छलफलमा प्रत्यक्ष सहभागी हुनुभएको छ। औसत सहभागीको सङ्ख्या चाहिँ यो सन् 1995 देखि नै हेर्ने हो भने हामीले 25 देखि 30 जना औसतमा सहभागिता रहने गरेको छ चौतारीको छलफलमा। अब छलफलको वक्ताहरू हेर्ने हो भने हामीले अब अहिले विभिन्न सोसाइटीका विभिन्न सेक्टरका मान्छे, अब उदाहरणै दिनुपर्दा अहिलेका हालका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल, जुन चाहिँ उहाँ चाहिँ अब एक्टिभिस्टको रूपमा काम गर्नुहुन्थ्यो, उहाँ पनि आएर चौतारीको छलफलमा बोल्नु भएको छ र सडकमा भनौँ न अब मजदुरी गर्ने मजदुरहरू समेत चौतारीको छलफलमा आफ्नो अनुभवहरू सेयर गर्नुभएको छ। यो छलफल चाहिँ खास गरी हामी अलिकति सुरुको फेजमा चाहिँ विकास दाइले 10 देखि 15 मिनट भनेका छौँ उहाँलाई। त्यो समयमा चाहिँ यो चौतारीको स्थापना कालकै पृष्ठभूमि र त्यो बेलामा कसरी छलफल चल्थ्यो, को हुनुहुन्थ्यो भन्ने बारेमा हामीले बोलिदिन अनुरोध गरेका थियौँ। उहाँले बोल्नुहुन्छ। हामीले चाहिँ यही क्रममा मञ्जुश्री थापा, जो स्थापना कालमै चौतारी यो छलफल समूहमा संलग्न हुनुहुन्थ्यो, उहाँलाई पनि अनुरोध गरेका थियौँ। उहाँ चाहिँ आफ्नो व्यस्तताको कारणले उपस्थित हुन सक्नु भएन आज। सङ्गीता पाण्डे पनि, उहाँले 1.5 वर्ष यो साहित्यिक छलफल खास गरी पुस्तक छलफल चौतारीमा चलाउनु भएको थियो, उहाँलाई पनि अनुरोध गरिएको थियो। उहाँ पनि कार्यव्यस्तताले आज उपस्थित हुन सक्दिनँ भन्नुभएको छ। र त्यसपछि विकास दाइको प्रस्तुतिपछि हामीले अलिकति यसलाई के गरेको छ भने यो इतिहासमा अलिक त्यही स्थापना कालमा को बारेमा सुरुमा छलफल गरौँ भनेर के ओपन सहभागीहरूको क्वेसन लिने र त्यसपछि चाहिँ त्यसभन्दा अगाडि 1995 भन्दा पछाडि जुन अब प्रत्युष दाइले लिड गर्नुभएको थियो उहाँले बोल्नुहुन्छ, अनि शेखरजी, अरू तुलाजी लगायत अरू साथीहरूले आफ्नो केही धारणा र उषा तेतिक्छु पनि हुनुहुन्छ, उहाँहरूले राख्नुहुनेछ। त्यसरी गरिएको छ। अब विकास दाइको परिचय चाहिँ मैले धेरै लामो दिइरहनु पर्दैन। अब अघि भनिहालेँ, मार्टिन चौतारीको तत्कालीन मङ्गलबारे छलफल श्रृङ्खलाका एउटा संस्थापक मध्येका एकजना हुनुहुन्छ। त्यसबेला को हुनुहुन्थ्यो, मार्टिन हफ्टन, जो पछि प्लेन क्रासमा बित्नु भयो, उहाँकै अब संस्मरण स्मृति स्वरूप मार्टिन चौतारी यो संस्था हामी आज चिन्छौँ। आउट हफ्टनहरू हुनुहुन्थ्यो। त्यो मध्ये अब विकास दाइ एकजना हुनुभयो। विकास दाइ जलविद्युत इन्जिनियर हुनुहुन्छ। उहाँ विन्डरक इन्टरनेसनल अन्तर्गत
क्लिन इनर्जीका डिरेक्टर हुनुहुन्छ र क्लिन इनर्जीको प्रवर्धन पैरवी र यस सम्बन्धी नीति निर्माणको क्षेत्रमा उहाँले अफ्रिका ल्याटिन अमेरिका र एसियामा झन्डै 3 दशक काम गरिसक्नु भएको छ। हाल कामको सिलसिलामा अमेरिकामै हुनुहुन्छ, मैले सुरुमै गरेँ। यो चौतारी फाउन्डेसन लेक्चर, यो जुन पहिलो लेक्चर चाहिँ 2016 मा भएको थियो, चौतारीको एउटा फाउन्डेसन को सेलिब्रेट गर्ने हिसाबले हामीले सुरु गरेको। त्यसमा विकास दाइले पहिलो लेक्चर दिनुभएको थियो। त्यो ट्र्याक टु नेपाल्स प्लुरालिस्टिक हाइड्रो पावर डेभलपमेन्ट पोस्ट अरुण भनेर त्यो शीर्षकमा थियो र त्यसको पब्लिकेसन पनि यो बुकलेटको रूपमा मार्टिन चौतारीले छापेको छ। उहाँले आज यो छलफल श्रृङ्खलाको स्थापना उद्देश्य, पृष्ठभूमि, को संलग्न हुन्थ्यो र कसरी काम गरिन्थ्यो त्यति बेला भनेर भन्नुहुन्छ। अब म ढिलो नगरिकन दाइलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। विकास दाइ। धन्यवाद देवराजी। अब 30 वर्ष भइसक्यो होइन, त्यसकारण अब त्यो धेरै डिटेलहरू त सबै मैले सम्झेको छैन। तर अब छलफल सुरु भएको चाहिँ त्यो बेला कमलादीमा आइटिडिजी अफिसबाटै सुरु भएका हुन्। इन्टरमिडिएट टेक्नोलोजी डेभलपमेन्ट ग्रुप, आजकल प्र्याक्टिकल एक्सन भएको छ। र छलफल चाहिँ बेलुका मैले सम्झे अनुसार मङ्गलबार नै हुन्थ्यो। अब त्यो बेलाको भूमिका परिप्रेक्ष्य बुझ्दाखेरि चाहिँ अब भर्खर नेपालमा 46 सालको जनआन्दोलनपछि पहिलो चुनावपछि सरकार बनेको थियो। सायद मेतिर सरकार बनेको थियो के अरे। गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो र सबैको मनमा चाहिँ अब जे पनि हुन सक्छ नेपालमा, बोल्न पनि पाइन्छ, गर्न पनि पाइन्छ भन्ने चाहिँ जुन खालको धारणा थियो, त्यही क्रममा अब हामी उत्साहित हिसाबले चाहिँ काम गर्दै थियौँ आफ्नो सेक्टरमा। अब छलफल नै गर्ने मेन आइडिया चाहिँ हाम्रो मार्टिनको हो, मार्टिन हफ्टनको हो, चौतारी हुनुभन्दा धेरै अगाडि। अब मार्टिन त्यो बेलामा के अरे अनुसन्धान गर्दै थिए अक्सफोर्डमा र जनआन्दोलनकै बारेमै किताब लेख्दै थिए र जनआन्दोलनको बारेमा जुन किताबको अनुसन्धानको क्रममा उनी अब नेपालमा बसेर उनी र उनका सहायकहरू चाहिँ अब यो किताब लेख्ने क्रममा उनले नेपाल र सायद त्यो बेलामा चेकोस्लोभाकियासँग चाहिँ दाँजेर केही अनुदान गरेका थिए। चेकोस्लोभाकियामा पनि त्यही वर्षको सुरुवाततिर चाहिँ आन्दोलन भएर वेलभेट रेभोल्युसन भनेर त्यसबाट चाहिँ उनीहरूको पनि धेरै वर्ष, कति 40 वर्षपछिको शासन चेन्ज भएर प्रजातन्त्र आएको थियो। र उनको धारणा के थियो भन्दाखेरि उनको रिसर्चको क्रममा उनको फाइन्डिङ चाहिँ चेकोस्लोभाकियामा त्यो ठुलो परिवर्तन आउनु अगाडि त्यहाँ विद्यार्थीहरू, एकाडेमिकहरू, एक्टिभिस्टहरूको चाहिँ यो अन्डरग्राउन्ड युनिभर्सिटी जस्तो चाहिँ भएर धेरै छलफलहरू चलिरहेका थिए। अब नेपालमा परिवर्तन आउँदैछ, तर त्यो परिवर्तनको आइसक्यो पनि, तर त्यो परिवर्तनको चाहिँ आकार के हो, कस्तो हुनुपर्ने हो, पुरानो भन्दा फरक नयाँ के हुन सक्छ र त्यसका दायराहरू के हुनुपर्छ र त्यसमा चाहिँ विशेष गरी उनलाई इन्ट्रेस्ट के थियो भन्दाखेरि चाहिँ एथिक्सको बारेमा उनलाई धेरै चाख थियो र यो परिवर्तन भनेको कुनै न कुनै एथिकल फाउन्डेसनमा रहन्छ अथवा चाहिँ यो यसको परिवर्तनको बेसिस के हुन्छ, नत्र भन्दाखेरि चाहिँ परिवर्तन हुने तर पहिलो छलफल नभएको कन्टेक्स्टमा चाहिँ त्यो फेरि उही खालका चाहिँ मिस्टेकहरू फेरि दोहोरिने हुन् कि भन्ने उनको चाहिँ त्यो हिसाबको एउटा चाहिँ सोचाइबाट उनले एउटा
2 पेजको एउटा कन्सेप्ट नोट बनाएर म त्यो बेलामा आइटिडिजी को प्रोग्राम म्यानेजर थिएँ। हामी चाहिँ लघु जलविद्युतमा काम गर्थ्यौँ र फरक फरक ठाउँमा गाउँहरूमा बत्ती बाल्ने काम गरेर माइक्रो हाइड्रोबाट बत्ती बाल्ने काम गरिरहेका थियौँ। र मेरो त्यो बेलामा साथीहरू भनेको कन्टेक्स्टमा मुख्य चाहिँ अब जस्तै यो डेभलपमेन्ट सेक्टरमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो, पत्रकारहरू हुनुहुन्थ्यो। त्यो बेला रेडियो सगरमाथा निकै एक्टिभ थियो मेरो सम्झनामा। र साथीहरू को हुनुहुन्थ्यो त्यो बेला भन्दाखेरि अब जुन सुरुका दिनहरूमा जब मार्टिनले यो कुरा उठाउनु भयो अनि छलफल चाहिँ गरेर आफ्नो सेक्टरमा अलिकति क्ल्यारिटी आउँछ कि र प्रत्येकले आफ्नो सेक्टरमा चाहिँ केही गहिरो विचार गर्न सक्नुहुन्छ कि त्यो बारे र कुनै एउटा व्यक्तिलाई ल्याएर एउटा रिसोर्स पर्सनको रूपबाट चाहिँ बोल्न लगाएर अनि त्यसको वरिपरि छलफल गर्ने कि भन्ने चाहिँ अब सुरुवात त्यहाँबाट भएको हो। त्यो हुने क्रममा अड हुनुहुन्थ्यो, अब राजेन्द्र रङ्गोङ हुनुहुन्थ्यो, मार्टिन भइहाल्नुभयो। अनि त्यसपछि आइटिडिजी का साथीहरू भोला श्रेष्ठजीहरू हुनुहुन्थ्यो। हामी अब तिनै भएको हुनाले अब अफिस सिद्धिएपछि छलफल हुन्थ्यो, त्यसकारण अब आइटिडिजी का साथीहरू तिनै हुनुहुन्थ्यो। उहाँहरूले पनि धेरै भाग लिनुभयो सुरुमा। अरू यसमा काम गर्ने भनेको डेभलपमेन्ट सेक्टरमा मलाई याद छ महेश पन्तजी एक्सन एडबाट 2-3 पल्ट रिसोर्स पर्सन भएर आउनुभयो र उहाँको एउटा के छुट्टै संस्था पनि थियो, सुवर्ण कपालीजी पनि आउनुहुन्थ्यो त्यही संस्थाबाट, महेशजी र उहाँ। एक्सन एड बाहेक उहाँहरूको एउटा अर्कै अर्गनाइजेसन पनि थियो। अब त्यहाँ लेखकहरू भन्दा मञ्जुश्री थापा कुरा भइसक्यो, मञ्जुश्री आउनुहुन्थ्यो। त्यसपछि पत्रकारहरूमा चाहिँ अब उषाजी हुनुहुन्छ, उहाँ आउनुहुन्थ्यो। मनिषा अर्याल त्यो बेला आउनुहुन्थ्यो। त्यसपछि हाम्रो अरू सम्झना भएको अन्जु छेत्रीजी, सुजन मास्के, पछि गएर श्याम श्रेष्ठजी मूल्याङ्कनबाट आउनुभयो। अनि अब मेरो आफ्नो सेक्टर चाहिँ अब ऊर्जा भएको, जलविद्युतको भएको हुनाले त्यो सेक्टरबाट गिरीश खरेल जी सम्झना छ मलाई। सुमनजी देख्छु यहाँ, सुमनजी को चाहिँ सुरुमा मलाई त्यति याद छैन तर पछि आउनु भएको जस्तो लाग्छ। त्यसपछि अब जब 1993 त्यसको त्यो छलफलको झन्डै 2 वर्ष जति, 1.5 वर्ष जति पछि चाहिँ जब अरुण 3 को छलफल सुरु हुन थाले, त्यसपछि अब धेरैजना चाहिँ अब धेरै छलफलहरू त्यो अरुण 3 को बारे नै भयो र त्यो हाम्रो जुन अलायन्सका साथीहरू हुनुहुन्थ्यो, राजेन्द्र दाहालजी, अनिल चित्रकार, रवि प्रधान, अब उहाँहरू आउनुभयो। अब यो कुरा भइसक्यो, यो 2 हप्तामा एकपल्ट मङ्गलबारमा हुन्थ्यो र सुरुको आइडिया चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यति फ्री फर्म गर्नुभन्दा एकजना रिसोर्स पर्सन पण्डित एकजना चाहिँ बोलाउने र उहाँले चाहिँ त्यो छलफलको अगाडि नै कुनै एउटा लेखेको कुनै एउटा पेपर सर्कुलेट गरेर त्यसबारे छलफल गर्ने भन्ने कुरा भएको थियो। अनि त्यो भयो पनि। मलाई एउटा याद छ हाम्रो के अरे मार्टिनले नै सुरु गर्न भएको थियो सुरुको एउटा छलफल मध्ये, जहाँ चाहिँ उहाँले पद्मरत्न तुलाधरलाई बोलाउनु भएको थियो र त्यो बेलामा चाहिँ कुनै एउटा लेख्नु भन्दा पनि 8-10 वटा प्रश्न राखेर चाहिँ उहाँलाई जनआन्दोलन बारे नै सोध्नु भएको थियो प्रश्नहरू।
त्यसकारण पहिले अलिकति चाहिँ प्रिपरेसन गरेर छलफल गर्ने भन्ने चाहिँ क्रम त्यहीबाट सुरु भएको हो। सुरुका दिनमै एउटा विषय चाहिँ के आएको थियो भने अब यो छलफल त गरिन्छ तर यो छलफल बाट के हुन्छ, कसलाई पुर्याइन्छ, यो यहाँका रेकमेन्डेसनहरू यो लेखेर चाहिँ हामी चाहिँ कुनै एउटा थिङ्क ट्याङ्क हुनुपर्ने हो कि अब यहाँ राम्रो राम्रो छलफल भइरहेको एक कोठामा मात्रै रहने भयो भन्ने खालको चाहिँ पनि सोचाइ भएको थियो। त्यो बेला हाम्रो कन्सेन्सस चाहिँ के भयो भन्दा अब लेखेर कसैलाई यो पुर्याउनु भन्दा पनि जो आएर छलफल गरे उनीहरुकै फाइदाको लागि यो छलफल गरिँदैछ। उनीहरुले कुनै विषयमा अलिकति गहिरो चाहिँ विचार गर्न सकुन्, उनीहरुले नै अरु साथीहरुसँग चाहिँ आफ्नो आइडियालाई चाहिँ दाँजेर त्यहाँ कुनै किसिमको छलफल गरेर त्यो व्यक्तिलाई क्ल्यारिटी हुन्छ भनेदेखि त्यही नै हो यसको उपलब्धि भनेर हामी त्यतातिर गयौं। पछि लेखेर कसैलाई यो पठाउने भन्ने हामी यस्तो छलफल गर्दैछौं भनेर डकुमेन्ट गर्नेतिर लागेन। देवराजजी म सायद तिनै रोकौँ होला अहिले, अनि के छलफल छन् भने पछि कुरा गरौँ। ए हुन्छ दाइ, हुन्छ। अब त्यसो भए हाम्रो सहभागीहरुबाट त्यही बेलाको विकास दाइले जे अहिले भन्नुभयो त्यो बारेमा के जिज्ञासा छ, थप जिज्ञासाहरु छ भने लिउँ न केही। त्यसो गर्दा अनि अलिकति यो स्थापना कालबारे अलि हामी फोकस हुन्छौं सुरुमा, अनि त्यसपछिको डेभलपमेन्टको त्यसपछिको चरणमा गरौँ न। यहाँहरुले त्यसैमा ह्यान्ड रेज अप्सन युज गर्न सक्नुहुन्छ आफ्नो क्वेशनको लागि, अथवा च्याट बक्समा पनि राख्न सक्नुहुन्छ। फेसबुकबाट पनि सुनिरहनु भएको छ त्यसले फेसबुकमा पनि च्याटमा क्वेशन राखिदिनु भयो कमेन्ट बक्समा भने त्यहाँबाट हामी लिएर यहाँ गर्न सक्छौं। अहिले मैले दाइ मेरो यो है रुखजीले हजुर विकास दाइहरुले चाहिँ सुरु गर्दा चाहिँ यो तपाईहरुको छलफल चाहिँ पछि कहाँसम्म पुग्छ भन्ने सोच्नु भएको थियो। त्यति बेला चाहिँ तपाईले चाहिँ केही सोच्नु भएको थियो त्यस्तो? हैन, अब हामीले चाहिँ त्यसरी मैले चाहिँ भनौं न अब त्यस्तो कल्पना गरेको थिइन कि यो चाहिँ यति बृहत भएर जान्छ, यति चाहिँ इन्स्टिट्युसनलाइज हुन्छ भन्ने मेरो चाहिँ सोचाइ पक्का पनि थिएन। अब पछि गएर जुन खालका धेरै छलफलहरू भए, जुन नियमित भयो, जुन अघि देवराजजीले भन्नुभएको जस्तै हप्तै पछि हुन थाल्यो र यतिका वर्षसम्म चल्दछ, यसबाट चाहिँ डकुमेन्टेसन पनि थुप्रै निस्किन्छ पछि भन्ने त्यस्तो कल्पना गरेको थिएन हामीले त्यो। यसमा म अलिकति थपौँ अथवा सम्झौँ। यो मैले अब विभिन्न यो यही सम्बन्धी यसो यो छलफल फिक्स भएपछि र अलिकति चौतारीको हिस्ट्री बारे पनि केही लेख्न पर्छ पछि चाहिँ मैले हेर्दाखेरि अभिलेखहरुमा चाहिँ के देखियो भने सुरुमा एउटा त्यही त्यो फोरम फर स्टडी एन्ड डिस्कसन अन डेभलपमेन्ट इथिक्स एन्ड फिलोसफी भनेर त्यो किसिमको फोरम बनाएको जस्तो देखिन्छ। त्यो हामीलाई उपलब्ध कागज हेर्दाखेरि चाहिँ अलि पछि गएर त्यही अर्को खालको फोरम हो कि त्यो साइन्स एन्ड टेक्नोलोजी भनेर देखिन्छ। यो अवधारणा यसो हेर्दाखेरि चाहिँ त्यही छलफल भित्र पनि विभिन्न किसिमको छुट्टा छुट्टै छलफलको लागि छुट्टा छुट्टै फोरमहरु, अब त्यो आइडिया चाहिँ केही साथीहरु मिली निश्चित आफूलाई रुचि लागेको विषयमा अध्ययन गर्ने अब स्टडी ग्रुप जस्तो भनौं न, अनि त्यसैलाई त्यो ग्रुप भित्र छलफल गर्ने एउटाले लिड गर्ने हिसाबले त्यसरी सुरु भएको जस्तो देखिन्छ। यो चाहिँ अरु खालको छलफल जुन समूह अथवा भन्नु स्टडी ग्रुप बनाउने प्रयास चाहिँ कहाँसम्म पुग्यो, त्यसमा केही दाइलाई सम्झना केही छ? खास त्यस्तो मलाई फरक फरक किसिमको ग्रुप्सहरु त्यसबाट स्पिन अफ भएको त्यस्तो याद चाहिँ छैन। अब छलफल भएर त्यहाँबाट
मान्छेहरूले आफ्नै तीबाट निस्केका ग्रुप्सहरू छुट्टै भएर अन्त नै छलफल सुरु गरेको कुरा चाहिँ थाहा भएन। अब एउटा कुरा त के भने हाम्रो ग्रुपहरू सानो थिए त्यो बेलामा, सुरुमै उद्देश्यमै लेख्दाखेरि नै हामीले त्यो तपाईले पठाउनु भएको नम्बर्समा देख्छु म 5 देखि 12 जना भनेको त्यही नै थियो सोचाइ। यो चाहिँ ज्यादै ठुलो ग्रुप मैले भने नि यो त्यसबाट छलफल भएर ठुलो ग्रुपलाई चाहिँ हामीले प्रभाव पार्छौं भन्नु भन्दा पनि नि जबकि मार्टिनको चाहिँ जुन उहाँको त्यो चेकोस्लोभाकियाको एक्जाम्पल चाहिँ त्यस्तै थियो। त्यो चाहिँ नेटवर्क बढेर ठुलो ग्रुप भएको अन्डरग्राउन्ड युनिभर्सिटी भएको त्यो खालको चाहिँ छलफल भए पनि हाम्रो ग्रुप चाहिँ त्यो बेलामा अब अरू कुरामा तानियो, अलिकति गहिरिएर गएको भनेको मैले भनिहालेँ। अरुण तेस्रोको जुन छलफलमा हामी गहिरिन थाल्यौं र अलिकति अब यो आइटिडिजीमा भएको आइटिडिजीमा काम गर्ने साथीहरू र अब आइटिडिजी नै पनि अरुण 3 को डिबेटमा तानिएको थियो अफिसियली पनि पछि गएर। त्यसले गर्दाखेरि चाहिँ बढी अलिकति गहिरिएर गएको विषय त्यही नै भयो। अब छलफल चाहिँ सुरुमा अलिकति ब्रड नै थियो। अब पत्रकारिता सम्बन्धी निकै छलफल भए त्यो बेलामा। अब अलिकति ओपन सोसाइटीको कुराहरू गर्दाखेरि छलफल गराउने भन्ने खालको कुराहरूमा, तर त्यसपछि ती ग्रुप्सहरू छुट्टै बने, छुट्टै छलफल भएनन् त्यो चाहिँ मलाई त्यति याद छैन। किन अब म चाहिँ त्यो आइटिडिजीमा भएको मिटिङको चाहिँ जिम्मा मेरो थियो। अब अरू ग्रुप्सहरू त्यसबाट छुट्टेर छुट्टै ग्रुप्सहरू भए। अब जुन खालको चाहिँ सम्बन्ध राखिएन त्यो बारे र मलाई याद पनि भएन। सुमन बस्नेतज्यूले हात उठाउनु ह्यान्ड रेज गर्नु भएको छ। उहाँलाई म आफ्नो जिज्ञासा राख्न अनुरोध गर्छु। हस्, धन्यवाद देवराजी। विकासजी नमस्ते। तपाईले एउटा राम्रो पृष्ठभूमि दिनुभयो यो मार्टिन चौधरीको सुरुवात। मलाई यसो सोच्दाखेरि जब यो सुरु भयो 1991 तिर र अहिलेमा दुई कुरा चाहिँ अलिकति भनौँ न परिवर्तित छन् जस्तो लाग्छ। त्यति बेला यहाँले भन्नुभयो जब हामी एउटा रिस्ट्रिक्टेड फ्रिडम थियो डिस्कसनको लागि, त्यहाँबाट ओपन हुँदाखेरि त्यो डिस्कसनहरू चलाउने, त्यसको एउटा बानी गराउनुपर्छ भन्ने एउटा कुरा थियो हैन, डिस्कसन नभएको। अर्को कुरा चाहिँ अब यस्तो माध्यम, डिस्कसन गर्ने माध्यमहरू अहिले जुन सोसियल मिडियाहरूको जुन एक्सप्लोजन भयो, जुन एभेन्यूहरू त्यति थिएन। तर अब अहिले आएर सायद धेरै कति बेला आरोपहरू के आउँछन्, हाम्रो धेरै डिस्कसन भयो, काम भएन कि एक। अर्को कुरा अब सोसियल मिडियाहरू यतिका हैन फस्टाएका छन्। यो विचार गर्दाखेरि त्यो त्यति बेला सुरु गरेको उद्देश्य चाहिँ अहिले आएर कतिको सान्दर्भिक छ र अझै मार्टिन चौधरी अझै प्रभावकारी हुनलाई तपाईको विचारमा के गर्नुपर्छ जस्तो त्यसमा केही सोचाइहरू गर्नुभएको छ? सुमनजी धन्यवाद। हैन, मैले चाहिँ धेरै अब यो अहिलेको छलफल, अहिलेको चाहिँ मार्टिन चौधरीको प्रभावमा म त्यति अप टु डेट छैन। अहिले साथीहरूले कुरा गर्नुहुन्छ होला कुन डाइरेक्सनमा जान्छ भन्ने कुरा। अब त्यो बेला चाहिँ अब मैले भनिहालेँ त्यो बेलाको निड्सको हिसाबले खोलिएको थियो र अब एउटा इमिडिएट इम्प्याक्ट अब मेरो आफ्नै अनुभवमा चाहिँ अब त्यो बेलामा जलविद्युतको सेक्टरमा जुन छलफल हुनुपर्ने थियो जस्तो हामीलाई लागेको थियो, जुन छलफल भइरहेको थिएन, त्यो छलफल चाहिँ अलि बृहत नै भयो र अब त्यहाँको त्यो बेलामा त्यसले एउटा चाहिँ शान्तिनो मुभमेन्ट सुरु गर्नको लागि ठुलो भूमिका खेल्यो। र अब नेपालमा यो विकास भनेको के हो, कसले गर्ने, विदेशी एडको चाहिँ भूमिका के हुनुपर्छ यसमा भन्ने खालका जुन बेसिक प्रश्नहरू थिए तिनीहरू चाहिँ अब छलफल भएको थिएन त्यो बेलासम्म। चाहिँ एड भनेको चाहिँ राम्रो हो, हामीले पाएको लिनुपर्छ, आएको कुरा गुमाउनु हुँदैन र यसको चाहिँ नकारात्मक प्रभाव हुन सक्छ, यसले चाहिँ देशभित्रकै
इनिसिएटिभहरूलाई चाहिँ के अरे बन्द गरिदिन सक्छ। एउटा प्रोजेक्ट गर्दाखेरि चाहिँ त्यसको असरहरू अन्य सेक्टरमा पर्छ, ती खालका छलफलहरू हुनु पाएका थिएनन्। अब हामीले त्यसलाई अब कुनै एउटा अरुण तेस्रोको बारेमा कुरा भए पनि ओभरअल हाइड्रो पावरको विषयमा चाहिँ अलिकति गहिरै काम गर्ने चाहिँ मौका पायौँ। अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यस्ता खालका छलफलहरू गर्नुपर्ने, मुखामुख गर्नुपर्ने अहिले पनि थुप्रै छन् जस्तो चाहिँ लाग्छ मलाई, र धेरै भए पनि र त्यसको प्रभाव पनि भएको छ जस्तो लाग्छ। अब जुन खालको गहिरो अनुसन्धान गर्ने चाहिँ क्रम पछि सुरु भयो, पछि प्रत्युषीको नेतृत्वमा चाहिँ अब यो अनुसन्धान र यसमा चाहिँ पब्लिकेसनहरूतिर लाग्ने क्रममा चाहिँ धेरै विषयमा गहिरेर मार्टिन चौतारीले काम गर्यो। अब त्यसको उपलब्धि के भयो र अझ पनि त्यो आवश्यकता छ कि छैन भन्ने कुरामा चाहिँ सायद अरू साथीहरूबाट अहिले सुन्नु पर्ला। धन्यवाद। मैले अरू यहाँ प्रश्न म केही थपौँ एकचोटि? हुन्छ। सबैजनालाई मेरो नमस्कार, म प्रत्युष। विकास दाइले भन्नुभएको एउटा कुरामा चाहिँ अहिले डेटको अलिकति हाम्रो अब हामी पनि बुढा हुन लागेको हुनाले अलिकति तलमाथि परे जस्तो छ। 1991 चाहिँ रेडियो सगरमाथा चाहिँ सुरु भइसकेका थिएन। रेडियो यस्तो कम्युनिटी रेडियो सुरु हुने गफ चाहिँ भए जस्तो बुझिन्छ। तर रेडियो सगरमाथाले लाइसेन्सै पाएर आफ्नो काम थालेको त 97 देखि मात्र हो। 97 देखि त्यसले अनौपचारिक रूपमा लाइसेन्स पायो अनि टेस्टिङ ब्रोडकास्ट गर्यो भनेपछि उहाँले अहिले सम्झाउनु भएको चाहिँ के रेडियो थियो त्यो मैले भन्न सकिनँ 91 मा, त्यो अहिले उहाँले भन्नु होला। मैले चाहिँ 1992 को सुरुमा म अमेरिकाबाट चाहिँ आफ्नो पिएचडी को काम रिसर्च गर्नलाई नेपाल आइपुगेँ र विकास दाइसँग पहिलेदेखि नै चिन्न परिचय भएको हुनाले चाहिँ म सायद पहिलो मैले यो छलफल अटेन्ड गरेको चाहिँ जनवरीको कुनै मिडल अफ जनवरी 1992 तिर हुनुपर्छ। अनि अहिले हामीले आइसकेको नामहरू मध्ये अब मन्जुश्रीजीलाई मैले पहिलोचोटि त्यही छलफलमा भेटेको हुँ। त्यसपछि लेट हाम्रो चन्द्र गुरुङलाई पनि त्यही मैले भेटेको हुँ। लेट हाम्रो शान्ति मिश्रजीलाई पनि मैले त्यही भेटेको हुँ। र उहाँहरूलाई मैले 92 मै भेटेको जस्तो लाग्छ। 92 मा म धेरै केही लामो महिनाको सिरिज नै काठमाडौँमा बस्दाखेरि सुमनजीलाई पनि 92 मै पहिला भेटेको हुँ। तर उहाँलाई मैले पहिलोचोटि चौतारीको छलफलमा होइन कि गल्याङमा भेटेको हुँ। गल्याङको चौतारीमा भेटेको हुँ। अब अरू मान्छेहरूको नाम चाहिँ अब ठ्याक्कै यो चौतारीको छलफलमा कुन वर्षमा उहाँहरू सम्मिलित हुन आउनुभयो भन्न अलिक गाह्रो छ। जस्तो 93 को सेकेन्ड हाफदेखि चाहिँ सायद भूषण तुलाधरजी पनि केही छलफलहरूमा अर्गनाइजिङ कपासिटीमा इन्भल्भ हुनुहुन्थ्यो। टिका भट्टराईजी 94-95 तिर शिक्षा सम्बन्धी छलफलहरू उहाँले गर्न थालिसक्नु भएको जस्तो बुझिन्छ। यद्यपि त्यसको मलाई व्यक्तिगत सम्झना चाहिँ छैन, किनभने त्यो पिरियडमा फेरि म यहाँ थिइनँ। भनेपछि विकास दाइले सम्हाल्नु भएको पिरियड भनेको चाहिँ रफली सेप्टेम्बर अफ 91 वेन यो गफहरू सुरु हुन थाल्यो के अरे मार्टिन र अरूहरूको बिचमा देखि उहाँ बर्कलीमा पढ्न जानुभएको सायद मैले ठिक महिना सम्झेको हो भने जुलाई अगस्त 1995 तिर हो। म नेपाल फर्कन लागिरहेको थिएँ, उहाँहरू अमेरिका भर्खर पुग्नु भएको थियो। भेग मलाई त्यस्तो सम्झना भयो। अरू कुरा चाहिँ यो सुरुको कुरामा एउटा विकास दाइलाई मैले सोध्नुपर्ने दुईटा कुरा छ। एउटा अहिलेको सोधिसकेको कुरामा एउटा चाहिँ अर्को उहाँलाई सोध्नुपर्ने कुरा। एउटा चाहिँ अहिले देवराजजीले सोध्नु भएको थियो, यो सुरुमा यो अलिक जेनरल छलफलहरू गरिसकेपछि थिम स्पेसिफिक स्पिन अफ्सहरू हुन्छ भन्ने एक्सपेक्टेसन चाहिँ सुरुदेखि भएको जस्तो बुझिन्छ। 92 मा म आउँदाखेरि पनि मैले यो पहिले छलफल जोइन गर्दाखेरि पनि त्यस्तो गफहरू केही भएको मलाई याद छ। जस्तो उदाहरणको लागि यो छलफलमा आउने आर्किटेक्टहरूले चाहिँ आर्किटेक्चर प्र्याक्टिसेस इन नेपाल सम्बन्धी आफ्नै एउटा छुट्टै संस्था मार्फत अथवा समूह मार्फत यस्तो छलफल अगाडि बढाउलान् भन्ने एक्सपेक्टेसनहरू राखेको मलाई सम्झना छ। तर मिड 95 मा जुन बेलामा म यहाँ थिइनँ, त्यहाँ एउटा मिटिङमा भएको मिनेट्स जुन चाहिँ देवराजले उत्खनन गरेर हामी सबैलाई बाँडेको मिनेट्समा चाहिँ त्यहाँ क्लियरली चाहिँ त्यो स्पिन अफ नभएको र त्यो अब हुने सम्भावना त्यति नभएको पनि भनेर लेखिएको छ। भनेपछि त्यो 3.5 वर्षको दौरानमा चाहिँ त्यो नहुने जस्तो देखिसकिएको जस्तो बुझिन्छ।
अब त्यसको के कारण होला भनेर चाहिँ अब छुट्टै छलफल गर्न सकिएला। मैले विकास दाइलाई सोध्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि सुरुको यो उसमा छलफलमा चाहिँ यो छलफल कोठाबाट भएको हुनाले बाहिर पनि पुर्याउनु पर्छ भन्ने गफ त भएको, तर उहाँले अहिले भन्नुभयो यसलाई अब डकुमेन्टेसन गर्ने हिसाबमा चाहिँ सुरुमा केही भनौँ के विचारहरू चाहिँ छलफलमा आए र पछि त्यसलाई चाहिँ होइन यो त अब जसले भाग लिन्छ उनीहरूको आफ्नो एजुकेसनल एक्सपिरियन्सको लागि हो भनेर चाहिँ टुङ्ग्याइयो भन्ने विषयमा उहाँलाई केही सम्झना होला? प्रतीशजी धन्यवाद। तपाईँले सगरमाथाको कुरा सम्झाउनु भयो। त्यही हो, अब 30 वर्ष अगाडिको कुराहरू सबै त्यो टाइम वाइज सम्झिन गाह्रो छ। पक्का पनि अब अलिकति कम्युनिकेसन सम्बन्धी सञ्चार सम्बन्धी तपाईँले नै बढी चाख लिनुहुन्थ्यो, त्यसकारण त्यो पक्का पनि हो। सुरुमा पत्रकारहरू इन्भल्भ भएको चाहिँ मलाई राम्रो याद छ। मैले भनिहालेँ उषाजीहरू हुनुहुन्थ्यो, त्यसमा चाहिँ अरू पत्रकारहरू पनि इन्भल्भ हुनु भएको मलाई राम्रो याद छ। रेडियो सगरमाथा तपाईँले भन्नुभएको जस्तै सायद डेमोक्रेसी आएको निकै पछि मात्रै उनीहरूले लाइसेन्स पाए के अरे, त्यो पक्का पनि त्यही हुनुपर्छ। जुन अब त्यो छलफलबाट अरू ग्रुप्सहरू निस्किने भन्ने कुरामा चाहिँ जुन त्यो आर्किटेक्चरको ग्रुपको तपाईँले कुरा गर्नुभयो, सायद हाम्रो डाक्टर लावती, के हो उहाँको नाम, महेन्द्र लावती, महेन्द्रजी त्यो बेलामा आर्किटेक्ट हुनुहुन्थ्यो। अहिले अब उहाँले डाइभर्सिफाई गरेर अरू हिस्टोरियन हुनुभएको छ के अरे सायद। त्यो बेला उहाँले चलाउनु भएको एउटा छलफल, त्यसमा उहाँ रिसोर्स पर्सन हुनुभएको थियो र आर्किटेक्चरको बारे कुरा गरिएको थियो, मलाई याद छ। तर त्यही भयो कि त्यो अब जो हामी नियमित छलफल चलाउँथ्यौँ, हामी अब जलविद्युतमा इन्ट्रेस्टेड थियौँ र त्यो चाहिँ अलिकति गहिरियो त्यो बेलामा। अरू छलफलहरू चाहिँ आफ्नै हिसाबले त्यो चल्न सकेन जस्तो लाग्यो मलाई। अब फर्केर आइन्थ्यो फरक फरक टपिकमा, त्यहाँ व्यक्तिको इन्ट्रेस्टको आधारमा। तर अब छुट्टै छलफल भएको अथवा त्यही थिममा नै धेरै छलफल भएको र त्यसलाई चाहिँ डकुमेन्ट गर्ने त्यतातिर चाहिँ त्यो बेला लागिएन। अब हामी जो जलविद्युतमा थियौँ यतापट्टि अरुणको छलफलले हाम्रो पुरै समय लियो त्यो बेलामा। अब त्यो एउटा गइरेर त्यसकै आफ्नै अलायन्स फर एनर्जी सुरु भयो, त्यसका आफ्नै डकुमेन्टेसनहरू चाहिँ भए। तर मार्टिन चौतारी नै केही छलफलको क्रममा त्यो डकुमेन्टेसन भएन। तपाईँले अरू व्यक्तिहरू सम्झाउनु भयो, चन्द्र गुरुङ अब त्यो बेलामा किङ महेन्द्र ट्रस्ट फर नेचर कन्जर्भेसनको मा हुनुहुन्थ्यो, अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टमा, र उहाँले कन्जर्भेसनहरू सम्बन्धी छलफल गर्नुभयो। भूषणजी तपाईँले भने जस्तै आई थिङ्क त्यो बेलामा यो सलिड वेस्ट म्यानेजमेन्टहरू र अरू छलफलमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो, उहाँले आएर बोल्नुभयो। टिका भट्टराईजीको पनि धेरै पछि नाम सम्झाउनु भयो, उहाँ एजुकेसनमा हुनुहुन्थ्यो, तपाईँले सही कुरा गर्नुभयो। शान्ति मिश्रजी र उहाँको श्रीमान दुईजना चाहिँ उहाँ टियुमा लाइब्रेरियन हुनुहुन्थ्यो। उहाँले चाहिँ आएर एजुकेसनहरू सम्बन्धी र इन्स्टिट्युसनल इस्टाब्लिसमेन्ट बारे चाहिँ अब अर्डको चिनारीबाट आउनु भएको उहाँहरू चाहिँ, र उहाँहरू पनि इन्भल्भ हुनुहुन्थ्यो। सबैको नाम मैले सम्झिन गाह्रो छ, तर त्यो बेलामा फरक फरक डाइरेक्सनमा अब एजुकेसनमा, आर्किटेक्चरमा, कन्जर्भेसनमा यी सबै कुरामा छलफल हुन्थ्यो। तर गहिरेर जाने चाहिँ त्यो व्यक्तिको इन्ट्रेस्टको विषय भयो त्यहाँ, र सानो समूहको इन्ट्रेस्ट भयो। त्यसकारण चाहिँ छुट्टै छलफल त्यसको लागि छुट्टै दिन गर्नुभन्दा पनि अब हामीलाई चाहिँ अब स्पिकरहरू खोज्ने क्रममा
कुनै एउटा रोटेटिङ हिसाबले जान्थ्यो यो। अब कुनै हप्ता कोही उपलब्ध हुन्थे, कुनै व्यक्ति इन्ट्रेस्टेड हुन्थे, ध्यानमा आउँथे, उनीहरूको चाहिँ त्यो हिसाबले छलफल भयो। त्यस्तो कुनै गहिरेर जलविद्युतको बाहेक अरू विषयमा चाहिँ ज्यादै गहिरेर त्यसलाई नै विषय बनाएर लगेको त्यति याद भएन मलाई चाहिँ। अब सायद त्यो बेला हामीले जुन खालको डकुमेन्टेसन, जुन खालको चाहिँ नियमितता यसमा हुन सक्छ दीर्घकालीन भन्ने अलिकति भिजन पनि नभएको हुन सक्छ। किनभने अब यो छलफल भनेको दिनभरि काम गरेर हप्ताको 1-2 पल्ट अथवा 2-3 हप्तामा 1-2 पल्ट गर्ने खालको एउटा इन्ट्रेस्टको एक्टिभिटी भइरहेको थियो। यो इन्स्टिट्युसनली डेभलप हुन्छ भन्ने कुरा सुरुको मैले भने नि, त्यसको उद्देश्य रहे पनि त्यसलाई चाहिँ त्यति समय दिएर त्यसलाई नै चाहिँ एक्सप्यान्ड गर्न सकिने चाहिँ र पछि कुरा होला अब कुन हिसाबले फेरि त्यो चाहिँ फर्केर आयो। सायद मार्टिन हफ्टन चाहिँ अब त्यो एउटा दुईटा सुरुका छलफल पछि उहाँ अक्सफोर्ड फर्किनु भयो, आफ्नै रिसर्चतिर लाग्नुभयो र पछि अब उहाँ दुर्घटनामा परेपछि त्यसपछि चाहिँ मलाई लाग्छ एक हिसाबले जुन त्यो बेला प्रत्युषजी फर्किएपछि अलिकति यसलाई चाहिँ नियमितता दिनुभयो। सायद त्यही पछि त्यो दुईटा मलाई लाग्छ इन्सिडेन्ट्सले चाहिँ अलिकति यसलाई नियमितता भयो कि जस्तो लाग्छ। त्यो जुन त्यो नाम पछि प्रयोग गरियो र जुन खालको छलफललाई चाहिँ अगाडि लान सकियो। नत्र सायद त्यो छलफल चाहिँ अब व्यक्ति व्यक्तिबाट ह्यान्डओभर हुने हिसाबले त्यति दीर्घकालीन हुने त्यो बेलामा चाहिँ जुन खालको इन्स्टिट्युसनल लगानी भएको थियो त्यतिले मात्रै चाहिँ अवश्य पनि यति दीर्घकालीन र यति फर्स्ट आएर यो छलफल अगाडि बढ्दैन थियो जस्तो लाग्छ मलाई। हुन्छ। अन्त विकास दाई को पालाबाट अलिकति अगाडि पनि हामी बढ्न पर्छ होला। र मलाई एउटा चाहिँ लागिरहेको त्यो आइटिडिसीमा चाहिँ कति समय जति छलफल चल्यो होला र अनि त्यसपछि अब अड हफ्टनको डेरा भएको जहाँ ठाउँ थापाथलीमा सरियो भनेको छ, त्यो त्यसमा चाहिँ अब अड हफ्टन त्यो ठाउँकै कारण मात्रै हो कि अड हफ्टनको अरू कुनै आइडिया थियो? किनभने अलि 1995 तिर गएर चाहिँ यसलाई इन्स्टिट्युसनलाइज गर्नुपर्छ भनेर अड हफ्टनले पनि अलिकति इनिसिएसन लिएको जस्तो देखिन्छ। त्यो बारेमा चाहिँ अलिकति भन्नु त इन्स्टिट्युसनलाइज गर्नुपर्छ भन्ने त्यो 95 तिर आएर मात्रै अलि महसुस हुन थाले हो कि हो भने अब किन त्यस्तो भएको थियो भनेर थोरैमा केही यहाँ अर्को पवन पटेलको हात उठिरहेको देख्छु म, यसपछि उहाँको क्वेसन लिउँला। हुन्छ। होइन अब त्यो अडको चाहिँ त्यो बेला विचार के थियो भन्दा मलाई त्यो डेट्सहरू एक्ज्याक्टली याद भएन अहिले। तर अड हफ्टनको थापथलीमा डेरा थियो। उहाँको चाहिँ अलिकति थिङ्किङ के पनि थियो भन्दाखेरि अब एउटा एउटा कुनै किसिमको रिसोर्स लाइब्रेरी हुनसक्छ, छलफल बाट निस्केका कुराहरू पनि र अरू डेभलपमेन्ट खालको आर्काइभ्सहरूको लागि पनि एउटा चाहिँ दीर्घकालीन ठाउँ भयो भनेदेखि राम्रो हुनसक्छ भन्ने चाहिँ उहाँको चाहिँ थिङ्किङ थियो। तर मलाई एक्ज्याक्टली त्यो बेलामा याद भएन। अब आइटिडिजीमा त्यो रहिराख्न नसक्ने कुनै कारण त थिएन। तर सायद अब जब 92 मा त्यो थाइको क्रास भयो र त्यसपछि फ्रेन्ड्स अफ मार्टिनले केही पैसा बटुलेर त्यसमा चाहिँ रिसोर्सेस पनि तयार गरे। अब त्यो बेलासम्म हामी कुनै बजेट इत्यादिबाट चलाउँदैन थियौँ, कुनै बजेटको आवश्यकता पनि थिएन। व्यक्तिहरू आफ्नो टाइममा आउँथे, अलिअलि चाहिँ चिया खर्च उठाइन्थ्यो सायद, तर त्यस्तो कुनै ठुलो अब रेन्ट तिर्न पर्ने नपरेको हुनाले त्यस्तो कुनै अरूको ठुलो एक्सपेन्स थिएन। सायद त्यो जब त्यो फ्रेन्ड्स अफ मार्टिनको चाहिँ केही सङ्कलन भयो त्यो रिसोर्सेसहरू,
त्यसपछि चाहिँ रेन्ट तिर्न सकिने र छुट्टै ठाउँको लागि चाहिँ एउटा तयार गर्न सकिने र छलफल पनि अलिकति नियमित हुन सक्ने सायद एउटा सुरुवात त्यहीँबाट भएको जस्तो लाग्छ मलाई। किन भन्दा अब रनिङ कस्ट हुने भयो। फेरि त्यहाँ अलिकति प्रत्यक्षजीलाई सायद याद होला, हाम्रो अडको अलिकति इन्ट्रेस्ट के पनि थियो भन्दाखेरि चाहिँ अब मार्टिन हफ्टन भनेको अब व्यक्ति उहाँ चाहिँ अपाङ्ग हुनुहुन्थ्यो, यहाँलाई थाहा छ होला। उहाँ चाहिँ क्वाड्रुप्लेजिक हुनुहुन्थ्यो, हलचल गर्न सक्नु हुँदैन थियो र उहाँलाई चाहिँ हेरचाह गर्ने सायद उहाँको नाम मीना महर्जनजी हुनुहुन्थ्यो। त्यो धेरै वर्षदेखि उहाँलाई चाहिँ हेर्ने र उहाँ चाहिँ अब मार्टिन नभएको खण्डमा उहाँलाई पनि यसो केही रोजगारी दिइराख्ने अडको इन्ट्रेस्ट त्यो पनि थियो कि जस्तो लाग्छ मलाई। र उहाँले चाहिँ अब यता केही रकम पनि जम्मा भएको, यता मार्टिन चौतारी पनि अलिकति दीर्घकालीन रहन सक्ने, त्यसले गर्दाखेरि चाहिँ मीनाजीलाई पनि केही काम हुने र मलाई लाग्छ अडको आफ्नै पनि अलिकति चाहिँ त्यहाँ एउटा डेरा रहिराख्ने, माथि कोठामा तल छलफल गर्ने त्यो खालको अरेन्जमेन्ट चाहिँ अडकै सजेसन थियो। र त्यो यी दुई तीनटा कारणहरूले चाहिँ मार्टिन के अरे आइटिडिजीबाट त्यता सरिएको मलाई सम्झना चाहिँ त्यही छ। म केही कुरा थपौँ? हजुर प्लिज। मैले अघि भने जस्तै 92 को सुरुमा छलफल जोइन गर्दाखेरि चाहिँ विकास दाईकै यो आइटिडिजीको अफिसमा भयो र 92 को धेरै जसो महिना म काठमाडौँमा थिएँ। ती सबै महिनामा चाहिँ छलफल चाहिँ विकास दाईकै अफिसमा भएको मलाई याद छ। त्यसपछि 92 को एन्डतिर म इन्डियामा आफ्नो रिसर्चको लागि गएर म 8-9 महिना इन्डियामै बसेँ। त्यहाँबाट फर्केर आउँदाखेरि यो अड हफ्टनको डेरामा सरिसकेको थियो कि छैन म अहिले भन्न सक्दिनँ 93 मा। तर डेफिनेटली बाई अर्ली 94 बाई मार्च अर अप्रिल 94 चाहिँ त्यो अड हफ्टनजीको डेरामा सरिसकेको थियो। अब यो मलाई यो प्रसङ्ग मलाई राम्रोसँग थाहा त छैन, सायद 91-92 भन्दा अगाडिसम्म चाहिँ अड हफ्टनको चाहिँ नेपाल बसाइ लामो खालको हुन्थ्यो, उहाँ यहीँ नै बस्नुहुन्थ्यो प्रायः। त्यसपछि चाहिँ उहाँ चाहिँ केही समय नेपाल बस्ने, केही समय नर्वे बस्ने उहाँको एउटा सिस्टम सुरु भयो। त्यस कारण यो अपार्टमेन्ट चाहिँ उहाँ नेपालमा नबस्दाखेरि प्रायः खाली नै रहने भएको हुनाले त्यो खाली किन राखिराख्ने, त्यो उहाँले आफूले रेन्ट तिरिरहेको हुनाले हामीले छुट्टै रेन्ट तिर्न नपर्ने गरेर त्यो अहिले विकास दाईले भने जस्तो एउटा ग्राउन्ड फ्लोरको कोठा चाहिँ युज गर्न मिल्ने, त्यो अहिलेको चौतारीको जुन ठाउँमा नर्विकबाट आउँदाखेरि पुलिस बिट छ त्यो टर्न गर्ने ठ्याक्कै त्यसको दायाँपट्टि एउटा बिल्डिङ थियो र त्यो बिल्डिङ अहिले भत्काइसकिएको छ। त्यो बिल्डिङमा चाहिँ 94 को छलफल चाहिँ त्यहाँ समटाइम भनौँ न मे अप्रिलतिर पछि 94 तिर चाहिँ त्यो छलफल त्यहाँ भएको हुनसक्छ, सुरु हुन थालेको हुन्छ। फेरि अनि त्यसपछि 94 को एन्डमा म फेरि आफ्नो काम सिधाउनलाई म अमेरिका फर्केँ। त्यसपछि 95 को समटाइम मे जुनतिर चाहिँ यो चौतारीको आफ्नै बिल्डिङ जुन मार्टिन चौतारी भनेर घोषणा भएको त्यो थाप्थेल एरियाको पहिलो बिल्डिङ चाहिँ 95 को मेतिर विकास दाई लगायत अरू अडहरूले चाहिँ लिएर अनि त्यहाँ मीना दिदीको परिवार पनि त्यही बस्ने अरेन्जमेन्ट भएको भन्ने बुझिन्छ। अब यो त्यति बेला अगेन म आफूले फर्स्ट ह्यान्ड यो नदेखेको हुनाले त्यो कुराहरू मलाई थाहा छैन, तर यो अहिलेको हामीले पाएको डकुमेन्टहरूको आधारमा चाहिँ त्यति चाहिँ स्पष्ट छ। अहिले म यति भनौँ। त्यसमा त्यो तपाईले भने जस्तै एकजना वैद्यजीको घरमा बसिन्थ्यो पहिला हैन, त्यो उसको बिटको ठ्याक्क उतापट्टि त्यो चाहिँ हो त्यो। अनि त्यो जब नयाँ घर लियो त्यो बेलामा चाहिँ मार्टिन चौतारीको मार्टिनको त्यो फन्डबाट हामीले तिरेको जस्तो लाग्छ हैन त्यो रेन्ट। त्यो पक्कै त्यस्तै हुनुपर्छ। त्यो अब अगेन त्यसको सुरुका महिनाहरूमा फेरि म यहाँ नभएको हुनाले तपाईहरुले त्यो घर लिँदाखेरि त्यसको छलफल हुँदाखेरि त्यसको त मलाई केही व्यक्तिगत ज्ञान छैन। त्यो पछि चाहिँ त्यसै गरे हो, पछि चाहिँ त्यसो गरे हो। यसमा डकुमेन्टहरू हेर्दाखेरि चाहिँ अब मार्टिन चौतारीलाई अलिकति इन्स्टिट्युसनलाइज गर्नुपर्छ भनेर अड हफ्टनले पनि अब अलिकति इनिसिएसन लिनुभयो र मार्टिन हफ्टन मेमोरियल फन्ड
जुन नर्वेजियन उहाँका साथीहरूले कलेक्सन गरेको र उहाँको अब इन्सुरेन्सको पैसाको के थियो त्यो चाहिँ युज गर्न सकिन्छ। अब आर्थिक कारोबार गर्नुपर्ने भएपछि त्यसलाई अलिकति संस्थागत स्वरूप पनि दिन पर्यो, सरकारसँग अब सरकारी के अब प्रक्रियाहरू पुर्याउनु पर्यो भन्ने हिसाबले त्यो अलिकति पछि सुरु भयो। त्यही बेलामा चाहिँ यो मे 8, 1995 मा चाहिँ एउटा सेन्टर खोल्ली। त्यो सेन्टरको नाम चाहिँ मार्टिन चौतारीलाई पनि स्मरण, मार्टिन हफ्टनलाई पनि स्मरण गर्ने गरी मार्टिन चौतारी राख्ने सेन्टरको नाम। डिस्कसन फोरमको नाम चाहिँ त्यो मङ्गलबारे डिस्कसन ग्रुप भनेर त्यो नै कायम राख्ने र त्यो मे 8 मा त्यो सेन्टरको उद्घाटन गर्ने भन्ने निर्णय भएर त्यही अनुसार गरेको देखिन्छ। त्यसपछि चाहिँ बिस्तारै मार्टिन चौतारी इन्स्टिट्युसनलाइज हुँदै गएको छ। त्यो पछाडिको पाटो चाहिँ त्यस्तो देखिन्छ अब डकुमेन्टहरू अहिले आएर हेर्दाखेरि। अब हामी अब यहाँ पटेल को अघिदेखि हात उठिरहेछ। Paulji, could you please put your questions or your opinion here? Pawan Patel ji. Hello. Hello. Yeah. We can hear you. Yeah, sir, namaste. विकास जी, पवन पटेल, बांदा जिला बाटा। मैं एक किसान हूँ रा कवि रा संगे नेपाली समाजशास्त्र को एक स्वतंत्र भारतीय देता हूँ। मेरो तपाई संगे एउटा सवाल छा जो बेसिकली मार्टिन चौतारी को बारे में मेरो जो बुझाई छा म तो तपाईले 90 को दशक देखि अहिलेसम्म को धेरै कुरा गरिहाल्यो। 90 को दशक को कुरा में तो उति बेला में तो बच्चा थियो, अहिले एउटा 41 साल को मान्छे भएको। मेरो सवाल ये थियो कि यो मार्टिन चौतारी के बारे में मेरो जो बुझाई हो, एउटा मैले मार्टिन चौतारी बाट एउटा कविता लेखेको, उसको जो मेरो ताजा किताब एक स्वयंभू कवि के नेपाल डायरी में संग्रहित छ, उसको बेसिकली मूल भाव यो हो कि मार्टिन चौतारी में जे पूरा डिस्कशन हुन्छ, जो बहस हुन्छ, उसको नेपाली समाज को बदलने को भूमिका में बदलने, नेपाली समाज को पूरा बुझने और बदलने को में के भूमिका छ, उसको के मार्टिन चौतारी नेपाली समाज को गति लाई बुझ्छ, कुन गति में चली रहा है नेपाली समाज र उसको जनपक्षधरता के छ, यही बेसिकली भनाइ हो मेरो। हुन्छ, विकास दाइले यसमा केही छ भने विकास दाइले रेस्पोन्स गर्नुहुन्छ र पछि पनि अरु साथीहरूले पनि थप्न सक्नुहुन्छ यो विषयमा। हैन, मैले भने नि अघि मार्टिन चौतारीको चाहिँ अन्त्यमा आएर प्रभाव के भयो भन्ने कुरा चाहिँ सायद अब अहिले तपाईहरु जो यसमा बढी इन्भल्भ हुनुहुन्छ तपाईहरुले नै उत्तर दिँदा राम्रो होला। अब मलाई सुरुको कुरा थाहा छन्, तर बीचमा अब 15 वर्ष अहिले म नेपालमै छैन, त्यसकारण चाहिँ मलाई त्यति अहिले आएर प्रभाव कुन हिसाबले परिराखेको छ भन्ने कुरामा चाहिँ प्रत्यक्षजीहरु अरु साथीहरुले चाहिँ सायद यसमा रेस्पोन्ड गर्न होला। यता एउटा हजुर हजुर एउटा कुरा अरु गर्न चाहन्छु, माफ गरिदिनुस्, मेरो नेपाली धेरै राम्रो छैन, म अलिकति सिकिरहेको छु, लर्नरको प्रक्रियामा हुँ। मैले 3 साल अघि प्रत्युष अन्तसरको एउटा लेख, एउटा इन्टरभ्यू पढ्नु भएको थियो, जसलाई मैले पछि हिन्दीमा अनुवाद गर्नु भएको छु। उसको भनाइ हो कि काठमांडू घाटी में अव्वल दर्जे के बौद्धिक दंभी पाए जाते हैं, ये बेसिकली हिंदी में अनुवाद है उसका शीर्षक का। तो मेरो भनाइ यो थियो कि यो जो बौद्धिक कुराहरू तपाईहरु गर्नुहुन्छ, प्रत्युष दाइले भन्नुभयो कि काठमाडौँ घाटी में धेरै बौद्धिक मान्छे पाइन्छ, तर बौद्धिक मान्छेको आम जनतासँग किन टाढा बस्छन्? एक्चुअली मेरो यही सवाल हो, किन नेपाल मार्टिन चौतारीबाट ओरिजिनल स्कलरशिप किन पैदा हुन्छ? मैले थाहा धेरै छैन, केही पढ्नु भएको छु,
प्रत्युष दाईको राम्रो काम छ केही हुन्छ मान्छेहरू हुँदा तर मेरो सवाल पवनजी यही हो हुन्छ यो यसको केही रेस्पोन्स चाहिँ पछि प्रत्युष दाइकोमा पनि आउँछ होला अहिले चाहिँ अब यो छलफललाई चाहिँ बरु यहाँ माइकल हटले क्वेसन राख्नु भएको छ च्याटमा माइकल चाहिँ आफै भन्नुहुन्छ कि म पढ्दिउँ म सक्छु अलिक सुन्न सक्नुहुन्छ सकिन्छ सुनिन्छ ए हुन्छ म त अलिक डर लाग्छ नि बाहिरबाट बोल्दाखेरि नेपालीमा तर म कोसिस गर्छु मैले सोधेको हाम्रो भनेको विदेशीहरूको हेराइमा विदेशी अनुसन्धानकर्ताहरूको हेराइमा चौतारीको एउटा महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युसन के भएको छ भने उसले चाहिँ सुरुदेखि नै त्यो विदेशी अनुसन्धानकर्ताहरू अनि नेपाली अनुसन्धानकर्ता र बुद्धिजीवीहरूको बिचमा एउटा नयाँ अलिक फराकिलो कुराकानीको लागि एउटा नयाँ ठाउँ दिएको थियो अर्ली 90s देखि नै मैले पनि त्यसमा भाग लिएको छु केही हदसम्म अनि तपाईँहरूको हेराइ मेरो प्रश्न के छ भने तपाईँहरूको हेराइमा तपाईँहरूको मनमा चाहिँ यो नेपाली अनि विदेशीहरू बिचको यो अन्तर्क्रियाहरूलाई यो चाहिँ चौतारीको आफ्नो इतिहास चौतारीको आफ्नो विकासको लागि कतिको महत्त्व थियो कति महत्त्वपूर्ण थियो कि त्यो केन्द्रीय कुरा थियो तपाईँहरूको लागि कि त्यो मार्जिनल कुरा मात्रै थियो किनभने हामी विदेशीहरूको लागि चाहिँ त्यो धेरै महत्त्वपूर्ण थियो त्यो कुराकानी नयाँ कुराकानी थियो तर तपाईँहरूको लागि चाहिँ कतिको सेन्ट्रल थियो कतिको मार्जिनल थियो त्यो मेरो प्रश्न थियो थ्याङ्क यू विकास दाइको रेस्पोन्स के हजुर मेरो पहिलो रेस्पोन्स चाहिँ के भने अब मैले भनिहालेँ मार्टिनको यसमा एकदम महत्त्वपूर्ण रोल थियो सुरुमै यो सुरुको कन्सेप्ट नोट लेखेकै मार्टिनले हो र उसकै अनुसन्धानको क्रमबाट चाहिँ प्रोत्साहित भएर हामीले यो सुरु गर्यौं र पछि यो छलफलको क्रममा जुन बेला यो आइटिडिजी को अफिसमा हुन्थ्यो र पछि पनि बारम्बार हामीले चाहिँ विदेशी अनुसन्धानकर्ताहरूलाई त्यहाँ निम्त्याएका थियौं र उहाँहरूले बोल्न पनि भएको थियो अब मैले भनिहालेँ मेरो सुरुदेखि नै चाहिँ धारणा के थियो भन्दाखेरि चाहिँ यसमा आफूले लगानी जति गर्यो त्यति नै आफूले नै फिर्ता पाउने खालको धारणामा चाहिँ म थिएँ यो चाहिँ यो छलफलबाट कुनै एउटा ठुलो ग्रुपलाई चाहिँ प्रभाव पार्नु भन्दा पनि त्यहाँ जो व्यक्तिहरू आफ्नो समय दिएर आउनुहुन्थ्यो उहाँहरूले चाहिँ आफ्नो एउटा विषयलाई त्यहाँका अलिकति भनौँ न अब बुद्धिजीवी नभनौँ कि जो चाहिँ यसमा के अनुभव भएका व्यक्तिहरू केही चाहिँ यसमा चाख दिने व्यक्तिहरूले चाहिँ सुनेर त्यसमा चाहिँ एउटा प्रतिक्रिया दिन सक्नुहुन्थ्यो त्यसकारण अब विदेशी अनुसन्धानकर्ताहरूको पनि त्यही नै स्थिति थियो जस्तो लाग्छ मलाई उहाँहरू आउनुहुन्थ्यो समय समयमा आफ्नो प्रस्तुति गर्नुहुन्थ्यो र त्यसबाट चाहिँ त्यहाँ भएका व्यक्तिहरूबाट केही न केही त्यसबाट रियाक्सन लिनुहुन्थ्यो तर अब ग्रुपलाई के असर पर्यो भन्ने कुरामा चाहिँ अब सर्टन कुरामा ठुलै प्रभाव पनि पर्यो अब मार्टिनले ठुलै प्रभाव पारेर छोड्नुभयो अडले प्रभाव पारेर छोड्नुभयो अरूहरूले चाहिँ कतिको प्रभाव पार्नु भयो त्यो फरक विषय अनुसार फरक होला त्यो अब अनुसन्धानको क्रममा पछि गएर जब मार्टिन चौतारीमा चाहिँ धेरै विषयहरूको छलफल हुन थाले र छुट्टै दिनमा छुट्टै विषयहरू हुन थाले सायद त्यसमा चाहिँ दुवै तर्फबाट चाहिँ लेनदेन हुने काम पक्का पनि भयो तर मेरो हिसाबमा चाहिँ अब मार्टिन चौतारीले त्यसबाट केही लियो भन्दा पनि अनुसन्धान कर्ताहरूले पनि केही पाउनुभयो होला मार्टिन चौतारीमा जो त्यो विषयमा चाख लिने व्यक्तिहरूले पनि पक्का पनि केही पाउनु भयो र जुन खालको एउटा प्लेटफर्म बन्यो त्यसको लागि त्यो दुवै पक्षले त्यसबाट चाहिँ के फाइदा पक्का पनि लियो होला जस्तो लाग्छ देवराज अब म केही कुरा बोलौँ
हुन्छ मैले चाहिँ अब यो भनौँ न विकास दाईकै उपस्थिति भएको मौकामा यो हिस्ट्रीबारे अलिकति हामी बढी फोकस भयौँ र अब त्यसपछि 95 पछि चाहिँ यसलाई यो छलफल अथवा मार्टिन चौतारीलाई हाँक्ने अब प्रमुख खम्बा चाहिँ अब प्रत्युष महन्तज्यू हुनुहुन्छ। उहाँले चाहिँ अब त्यसपछि कसरी अगाडि बढाइयो, खास गरी उहाँले सुरुमा चाहिँ यो रिसर्च सेमिनार अब अथवा एकाडेमिया बारेको सिरिजहरू चलाउनु भएको थियो र पछि त्यो विभिन्न रूपमा त्यसले निरन्तरता पनि पाइरहेछ। उहाँले केही भनेपछि सेयर गरेपछि अनि हामी अरू साथीहरूमा जान्छौँ। धन्यवाद देवराजी। अब यो माइक पहिला म यो त्यो कुरा राख्नुभन्दा अगाडि चाहिँ पहिला म माइकलजीले सोध्नु भएको प्रश्नको अलिकति उत्तर पनि दिन्छु। त्यसको उत्तर चाहिँ 2 खण्डमा दिनु पर्ला। सुरुको खण्डमा चाहिँ 91-95मा विकासजीले नै संयोजन गर्नुभएको छलफलमा चाहिँ उहाँको कार्यक्षेत्र प्लस उहाँसँग सुरुमा मार्टिन लगायत अरू मान्छेहरूको जुन समूह निर्माण भएको थियो, नेपालको अब पोस्ट पञ्चायत पिरियडमा चाहिँ विकासका च्यालेन्जहरूको बारेमा धेरै चिन्ता गरिरहेका व्यक्तिहरू भएका हुनाले चाहिँ ती छलफलहरूको नेचर हेर्ने हो भने नेपालका विकास च्यालेन्जहरूमा ती फोकस भएको देखिन्छ। यसमा चाहिँ अब माइकलजीले सोध्नु भएको प्रश्नको उत्तर दिने हो भने चाहिँ अब यी व्यक्तिहरू कहिलेदेखि यो समूहमा संलग्न थिए भन्दाखेरि अभियसली मार्टिन र अर्ड हफ्टन त सुरुदेखि नै भइहाले। तर हाम्रो एकजना अर्को अफ्रिकन साथी हुनुहुन्थ्यो केन अफुल, जो सुरुका वर्षहरूमा कुन सालदेखि आउनुभयो मलाई थाहा छैन, 94-95 तिर उहाँ नियमित रूपमा पार्टिसिपेन्ट भएको मलाई याद छ। 92 तिर नै आना रबिन्सन पन्त, जो हु ह्यापन टु बी अल्सो म्यारिड टु महेश पन्तजी, उहाँ पनि नियमित हुनुहुन्थ्यो। सायद नेपालमा उहाँ कुनै विकासै क्षेत्रमै काम गर्नुहुन्थ्यो होला। पछि उहाँले चाहिँ लिट्रेसी, नेपालमा महिलाहरूको लिट्रेसी सम्बन्धी पिएचडी अनुसन्धान गर्नुभएर अहिले उहाँ के अरे आनाजी चाहिँ युनिभर्सिटी इस्ट एङ्ग्लियामा एजुकेसनको प्रोफेसर हुनुहुन्छ। लगायत अरू व्यक्तिहरू पनि, अरू विदेशी व्यक्तिहरूको पनि संलग्नता भएको याद छ मलाई। उहाँहरूको नाम याद भएन। त्यस कारण माइकजीको एउटा प्रश्नको उत्तरमा चाहिँ सुरुदेखि नै 90देखि 95 को पिरियडमा चाहिँ विदेशी व्यक्तिहरूको संलग्नता र सहकार्य चाहिँ यो चौतारीको छलफलको इतिहासको पाटोमा चाहिँ महत्त्वपूर्ण पाटो हो। अब जो 95 को पछिको कथा चाहिँ के हुन्छ भन्दाखेरि 95 को बिचमा विकास दाई चाहिँ अमेरिकामा आफ्नो पढाइको लागि जानुहुन्छ। 95 को सेप्टेम्बरमा म फर्कन्छु र अनौपचारिक रूपमा नै अब कन्भिनरको काम चाहिँ मेरो टाउकोमा आउन थाल्छ। मेरो पिएचडी सिद्धिएको हुँदैन। त्यस कारण 6-7 महिना त्यसको पछि चाहिँ अझ पनि म आफ्नो पिएचडी सुधार्नको लागि च्याप्टर लेख्ने धुनमा लागेका हुन्छु। पछि 96 को कुनै बेलादेखि चाहिँ अब पिएचडी पनि सिद्धिन्छ। नेपालमा हाम्रो लामो अब पछि सहकार्य गरेको डाक्टर मेरी डेसिन पनि नेपालमा 1 वर्षको लागि आउनुहुन्छ। हामीले 96 मा स्टडिज इन नेपाली हिस्ट्री एन्ड सोसाइटी भन्ने जर्नल पनि सुरु गर्छौँ। यी सबै कारणहरूले गर्दाखेरि विकासको छलफल सँगसँगै अब एकाडेमिक रिसर्चको प्रेजेन्टेसन पनि हुनुपर्छ अस्ति हामीलाई लाग्यो। र त्यसपछि मङ्गलबार चाहिँ महिनामा 2टा मङ्गलबार चाहिँ विकास सम्बन्धी छलफल गर्ने मङ्गलबारे भनेर, अनि 2टा बिहिबार चाहिँ एकाडेमिक छलफल गर्ने भनेर चाहिँ लागि। समय उही 5 बजे थियो। तर कुनै हप्ता मङ्गलबार कुनै हप्ता बिहिबार गर्ने यो लागेपछि यो केही महिना गरेपछि मान्छेहरू अत्यन्त झुक्किन थाले। यो हप्ता मङ्गलबार भेट्ने हो कि बिहिबार भेट्ने हो। अनि यो त्यति बेला यो हामीले सम्झाउनु पर्छ, यो इमेलको व्यापक अभाइलेबिलिटी हुनुभन्दा पहिलाको, फोन सिस्टम मोबाइल नहुँदाखेरि भन्दा पहिलाको, भनेपछि ल्यान्डलाइन सबैसँग नहुने अवस्थामा यो संसारमा हामीले चाहिँ यो काम गर्न खोजिरहेको थियौँ। भनेपछि पाम्पलेट बनाएर हातमै बाँड्ने, साइकल चढेर जान्थेँ म यताउता बाँडेर हिँड्थेँ। अब त्यसपछि चाहिँ 97 को कुनै महिनादेखि, मलाई अहिले डेट याद भएन, अप्रिलतिर हुनसक्छ अथवा मेतिर हुनसक्छ, यो कहिले मङ्गलबार गर्ने कहिले बिहिबार गर्ने सिस्टम काम लाग्दैन, झुक्काउँदो रहेछ भनेर चाहिँ हरेक मङ्गलबार चाहिँ भेटिन थाल्यो। 1 हप्ता जे पनि छलफल गर्न सक्ने, अर्को हप्ता यो प्रेजेन्टेसन गर्ने भनेर। त्यसपछि चाहिँ माइकजीले भन्नुभएको जस्तै माइक जी लगायत अरूहरू, अब डेटहरू त अहिले त्यो हाम्रो रेकर्डै हेर्नुपर्ने हुन्छ। विदेशी मित्रहरू काठमाडौँमा उपस्थित हुने बेलामा उहाँहरूको पनि प्रस्तुति राख्नलाई हामीले निम्तो गर्ने, उहाँहरू आइसकेपछि थाहा भएपछि निम्तो गर्ने, अथवा उहाँहरू आउँदै हुनुहुन्छ भने थाहा पाएपछि पहिले नै के अरे फिक्स गरेर निम्तो गर्ने चलन बढ्यो। सुरुमा उहाँहरूलाई बोलाएर कुराकानी गर्ने आइसकेपछि चौतारीमा अलिकति एउटा रेपुटेसन अथवा के भन्ने, अब अलि नेगेटिभ रेपुटेसन पनि, यो विदेशीहरूलाई बोलाएर गाली गर्ने ठाउँ हो क्या हो भन्ने खालको अलिकति छलफल पनि भएको थियो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब उहाँहरूले प्रस्तुति गरिसकेपछि विभिन्न थरीका मान्छेहरूले प्रश्न सोध्ने भए। नेपालका अरू छलफल र सेमिनारहरूमा नसोध्ने स्टाइलले प्रश्न सोधिँदाखेरि
उहाँहरूलाई त्यस्तो लागे पनि हुनसक्छ, केही समय त्यस्तो खालको रेपुटेसन पनि भयो। तर त्योभन्दा पनि पछि के भयो भन्दाखेरि 96देखि 2000सम्म चाहिँ धेरै जसो यो छलफल चलाउने जिम्मेवारी मेरै भए पनि 98मा चाहिँ अलिकति दुई समूहले चाहिँ अलिअलि रिसर्चको काम थाले। एउटा चाहिँ भास्कर गौतम र मैले मिलेर अलिअलि नेपालमा मिडियाको के कस्तो ल्यान्डस्केप छ भनेर अलिअलि रिसर्च गर्न थाल्यौँ। अर्को चाहिँ क्लिन भेहिकल्सको सम्बन्धी 98मा जब विकास पाण्डेजी आफ्नो पढाइ सकेर नेपाल फर्कनु भयो, त्यसपछि क्लिन भेहिकल्समा केही काम गर्न सकिन्छ कि भनेर हाम्रो 3जना साथीहरू रमेशजी, विमलजी र अनिलजीले चाहिँ अलिकति त्यसमा काम गर्न थाले। यो कामहरू अगाडि बढ्दै जाँदाखेरि चाहिँ अनुसन्धानको दायरा पनि बढ्ने, छलफलको दायरा पनि बढ्ने सिलसिला सुरु भयो। यसमा अब अर्को 2-3टा इन्स्टिट्युसनल कुरा चाहिँ के होला भन्दाखेरि यो छुट्टै रजिस्टर भइहाल्नु पर्छ कि पर्दैन भन्ने छलफल चलिरह्यो। यो 95 मैले जिम्मेवारी लिनुभन्दा अगाडि नै यो छलफल सुरु भइसकेको थियो। तर तत्कालीन अवस्थामा यो अहिले यो स्केल अफ फाइनेन्सियल अपरेसन्स एकदम कम भएको हुनाले CSRD भन्ने पहिले दर्ता भएको अरू नै व्यक्तिहरू इन्भल्भ भएर दर्ता भएको संस्था अन्तर्गत मार्टिन चौतारीको अकाउन्ट मेन्टेन गर्ने गरेर त्यो संस्थाको मार्टिन चौतारी चाहिँ एउटा प्रोजेक्टको रूपमा 6-7 वर्ष चलाउन मिल्ने गरेर चाहिँ 96 देखि सायद मैले ठिक सम्झेको हुने 96 देखि 2002 सम्म त्यो उपक्रम चल्यो र 2002 मा पुगिसक्दाखेरि चाहिँ अब मार्टिन चौतारीको कामको आयतन पनि बढ्दै गएको, त्यसको ब्रान्ड नेम पनि बढ्दै गएको, पहिचान पनि बढ्दै गएको इत्यादि कारणले चाहिँ छुट्टै दर्ता हुनुपर्छ भनेपछि अनि छुट्टै दर्ता हुने काम अगाडि बढ्यो। त्यसपछि देवराजले सुरुमा भने जस्तै 2002 को नोभेम्बरको अन्ततिर यो छुट्टै दर्ताको रूपमा भयो। जब 2000 अब यो रिसर्च पनि गर्ने अगाडि बढ्ने भनिसकेपछि चाहिँ 99-2000 तिर चाहिँ अब रिसर्च गर्ने टोलीहरू पनि बढ्दै गए, विशेष गरेर मिडियामा रिसर्च गर्ने। र अब त्यो टोलीमा एकजना प्रमुख नयाँ रिक्रुटको रूपमा चाहिँ शेखर पराजुली आउनुभयो र 2000 पछि धेरै मेरो लोड कम भयो, किनभने एक त धेरै साथीहरू ग्रुपमा हुनुभयो यो काम गर्नको लागि, प्लस जर्नल वर्षमा 2टा अङ्क निकाल्ने, रिसर्चको सुपरभिजन पनि गर्ने, आफ्नो पर्सनल रिसर्च पनि गर्ने भएको हुनाले चाहिँ यो कोअर्डिनेसनको कामबाट चाहिँ मैले एक स्टेप पछाडि पनि लिन मौका पाएँ। डिस्कसनको पछाडि बसेर अगाडि घचघचाउने काम त अहिले पनि गरिरहेको छु, तर अब डाइरेक्ट एकदम त्यसको कोअर्डिनेसनको जिम्मा चाहिँ टाउकोमै पर्ने गरेर लिनु चाहिँ परेको छैन। अब आजको छलफल चाहिँ यो चौतारी जब पछि इभेन्चुअली अब 2006 मा अहिलेको प्रिमिसमा सरेपछि लाइब्रेरी पनि चलाउन थाल्यो, 2001 देखि किताब पनि निकाल्न थाल्यो। यी सबै अरू पक्षहरूबारे आजको छलफल केन्द्रित नभएको हुनाले आज त्यतिर हामी नजाउँ। आज चाहिँ यो छलफलकै कुरा अगाडि बढाउने भएको हुनाले अब मैले भन्न चाहेको र अहिले भन्नुपर्ने कुरा सायद यति होला। अब यसपछि फेरि अब देवराजजीलाई मैले कुरा फिर्ताएँ, अब शेखरको पालो हो कि? हुन्छ, इन्टरनेट सुनिराखेको छ? ठिक छ। हुन्छ, यहाँ अघि उषाजी हुनुहुँदो रहेछ, अघि देखिनु भएको थियो। उहाँ पनि यो सुरुको दिनहरूमा इन्भल्भ पनि हुनुहुन्थ्यो र केही उहाँले आफ्नो त्यो बेलाको एक्सपिरियन्स अलिकति उहाँले पनि कति डिस्कसनहरू अर्गनाइज गर्नुभएको छ, केही भनिदिनुहुन्छ? सबैजनालाई नमस्कार। यो म खास गरी मार्टिन चौतारीमा कहिलेदेखि आएँ भनेर त सम्झिन अलि सक्दिनँ। सायद 1995-96 पछि मात्र म जोडिएको जस्तो लाग्छ मलाई, 97-98 तिर हो जस्तो लाग्छ। र मार्टिन चौतारी भनेर जहाँ नाम दिइसकेका थियो थापाथलीको घरमा, त्यहाँबाट जोडिएको हो। 2-3वटा कुरा मलाई भन्न मन लागिरहेको छ। अघि जुन पवनजीले जुन सोध्दै हुनुहुन्थ्यो, यो जनाधार जनताको कुरा, प्राज्ञिक र बौद्धिक मान्छेहरू किन जनतासँग जोडिँदैनन् भन्ने जुन उहाँले प्रश्न राख्नु भएको थियो। मार्टिन चौतारी संस्था आफूमा जनतासँग कति जोडिएन भन्ने अब त्यो विभिन्न व्यक्तिको विभिन्न खालको टिप्पणी होला। तर मेरो आफ्नो अनुभव चाहिँ के लाग्छ भने, जस्तो अब त्यति बेला भनौँ न भर्खर 46 सालको आन्दोलन पछि जुन खालको नेपालमा एउटा राजनैतिक माहौल जसरी बन्दै थियो, त्यसैको विस्तारसँगै मार्टिन चौतारीको पनि हुर्काइको एउटा कथा नै छ, यात्रा छ जस्तो लाग्छ मलाई चाहिँ। र म निश्चित कुनै विद्यार्थी सङ्गठनमा आबद्ध भएर केही समय काम पनि गरिरहेको थिएँ त्यति बेला, र त्यो मेरो कम पनि भइसकेको थियो। म यता फोटो पत्रकारितामा नै बढी सक्रिय भइसकेका थिएँ। तर त्यति बेला अब मोबाइल फोन
इन्टरनेटहरू खासै नभएको बेलामा अघि जुन प्रतीशले भन्नुभएको थियो पाम्पलेट प्रिन्ट भनेको मार्टिन चौतारीको नाम सहितको त्यो नक्सा सहितको मार्टिन चौतारीको जुन छलफलको दैनिकीहरू लेखिन्थ्यो र हामीले झोलामा राख्थ्यौँ र जहाँ गए पनि मान्छेहरूलाई दिने टाँसिदिने सूचना बोर्डमा राखिदिने काम गरिन्थ्यो जुन हामी त्यति बेला केही व्यक्तिहरूले एकदमै धेरै गरेको जस्तो लाग्छ। प्रतिसँग साइकल थियो, मसँग त्यति बेला साइकल थिएन, त्योभन्दा अगाडि साइकल थियो, फेरि पछि साइकल भयो र मलाई के अनुभव छ भने त्यसरी त्यो बसमा टेम्पोमा काहीँ चिया पसलमा त्यो सूचना भनौँ न कार्यक्रमको तालिका दिने बेलामा कतिपय व्यक्तिहरू खुब खुसी हुनुहुन्थ्यो, आउनु पनि हुन्थ्यो। तर कतिपय व्यक्तिहरू मैले कस्तो पाएँ भने चिया पसलमा बरु 2 घण्टा 4 घण्टा चिया खाएर बस्ने, देशको बारे छलफल गर्ने, देशको विकासको बारे, देशको सामाजिक मुद्दाहरूको बारे, तर मार्टिन चौतारीमा चाहिँ नआउने। उहाँहरू नै अहिले पछि विभिन्न खालको यो राजनीतिक नियुक्ति पदहरूमा हुनुहुन्छ। त्यति बेलाका ती व्यक्तिहरू अहिले म नाम कसैको पनि नलिउँ र मलाई लाग्थ्यो किन उहाँहरू गफ चाहिँ बाहिर बसेर धेरै गर्नुहुन्छ, मार्टिन चौतारी चाहिँ किन नआउने होला भन्ने लाग्थ्यो। र त्यो ठुलो जमात भनेको चाहिँ विद्यार्थी सङ्घ सङ्गठनसँग आबद्ध भएका व्यक्तिहरू थिए। पछि गएर के पाइयो भने जो विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू छन् उहाँहरू चाहिँ अलि धेरै आउन थालेको पाइयो, जुन एउटा राम्रो पनि भयो जस्तो लाग्छ मलाई। अब मेरो आफ्नो जिम्मेवारी भनेको चाहिँ मैले धेरै काम कस्तो खालको गरेँ भने विषयवस्तु छान्ने अनि त्यो विषयवस्तुको लागि को व्यक्तिलाई बोलाउनु ठिक हुन्छ भन्ने र त्यो व्यक्तिलाई चाहिँ बोलाउने संयोजन गर्ने त्यो काम धेरै गरियो र सँगसँगै विभिन्न खालको छलफलहरू सहजीकरण गर्ने काम गरियो। र यही बिचमा केही घटनाहरू यस्तो पनि भयो कि जति बेला यो 2052 साल 1996 को वरिपरिमा सशस्त्र द्वन्द्व जनयुद्ध पनि सुरु भयो र त्यो बिचमा हामीले जुन खालको छलफलको विषयहरू मार्टिन चौतारीमा राख्यौँ र त्यो विषयको कारणले गर्दाखेरि त्यहाँ धेरै खालका सुरक्षा निकायका मान्छेहरू आउने, कोही वर्दीमै आउने, कोही सिभिलमा आउने र कहिलेकाहीँ त हतियारसहित आएको पनि पाइयो। त्यसले गर्दाखेरि के लाग्छ भने पछिल्लो चरणमा पनि त्यस्तो भयो, राजाको सैनिक शासन पछि पनि त्यस्तो भयो र जति बेला नेपालमा मूलत जुन खालको राजनीतिक आन्दोलन या परिवर्तन या विभिन्न खालको सामाजिक न्यायको विषयहरूमा जनताहरू सक्रिय भए त्यही क्रममा मार्टिन चौतारीसँग आबद्ध भएका व्यक्तिहरू औपचारिक ढङ्गले अनौपचारिक ढङ्गले र मार्टिन चौतारी आफै पनि संलग्न भएको छ विभिन्न ठाउँहरू दिएर। अब कमैया मुक्ति आन्दोलनमा मार्टिन चौतारीको महत्त्वपूर्ण भूमिका छ। त्यस्तै गरी यो सफा टेम्पोको अभियानमा सफा टेम्पोलाई प्रोत्साहन गर्ने कार्यमा मार्टिन चौतारीको धेरै महत्त्वपूर्ण भूमिका छ। अहिले ठ्याक्क सम्झिँदाखेरि राजाको सैनिक शासनको विरुद्धमा जुन नागरिक आन्दोलन भयो त्यसमा मार्टिन चौतारीको भूमिका एकदमै महत्त्वपूर्ण छ। यसरी हामीले हेऱ्यौँ भने सायद नेपालको सामाजिक सुधार या सामाजिक न्यायको आन्दोलनमा मार्टिन चौतारीको भूमिका के कस्तो छ भनेर हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यसै गर्दा मलाई के लाग्छ भने चाहिँ 2-3वटा भागमा मार्टिन चौतारीको जिन्दगीलाई केलाउनु पर्छ जस्तो लाग्छ मलाई। एउटा भनेको सुरुवातमा अघि कुरो पनि आइसक्यो, मार्टिन चौतारी जुन कारणले जसरी त्यसको पृष्ठभूमि जुन सुरु भयो नेपालको विकास आदि इत्यादि बारे र त्यसपछि नेपालको राजनीतिक आन्दोलनकै यात्रासँग मार्टिन चौतारीको एक खालको फेरि यात्रा सुरु भयो र त्यो क्रममा प्राज्ञिक काम, बौद्धिक काम र त्यो सँगसँगै अभियानको कामहरूमा मार्टिन चौतारीको भूमिका रह्यो भनेर हेर्नुपर्ने हुन्छ होला। त्यसरी 3 किसिमले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब के रहन्छ भने मार्टिन चौतारीलाई जीवित या संस्थागत ढङ्गले अझ बलियो कसरी बनाउने भनेर खास गरी प्रशासनिक पक्ष र संस्थागत विकासको लागि मार्टिन चौतारी अहिले जहाँसम्म आइसकेको छ र यहाँसम्म ल्याउँदाखेरि जो साथीहरूको जुन खालको भूमिकाहरू छ त्यो भूमिका कतिपय अवस्थामा व्याख्या गर्नलाई पनि गाह्रो हुन्छ होला इमान्दारीपूर्वक। हामी आफैले स्वयंले मैले यो काम गरेँ, हामीले यो काम गऱ्यौँ कति भन्न सक्छौँ फुलबुट्टा नभरिकन। त्यसमा दुःख पनि छ, सुख पनि छ, पीडा पनि छ, हाँसो पनि छ जस्तो लाग्छ मलाई। अब मार्टिन चौतारीमा छलफलमा जोडिनु भएका नेपाली या विदेशी र त्यसै गरी प्रस्तोताको रूपले जोडिनु भएको, पहिला हामीले पण्डित भन्ने गर्थ्यौँ जुन पछि हामीले भन्न छोड्यौँ,
र वाफल जुन हामीले खाजा पनि खाने गर्थ्यौँ, मिनाजीले बनाउनु हुन्थ्यो, त्यो पनि अहिले फरक ढङ्गले हामीले चिया खाजा खाने अवस्था भयो कहिलेकाहीँ, चिया र बिस्कुट। मार्टिन चौतारीसँग सायद अहिले 5-10 हजार जति व्यक्तिहरू प्रत्यक्ष ढङ्गले जोडिसक्नु भयो कि छलफलमा आउने तहबाट पनि। अब मलाई के लाग्छ भने मार्टिन चौतारीलाई संस्थागत विकास गर्नको लागि मार्टिन चौतारीको आफ्नो जमिन या आफ्नो भवन पनि छैन, र मार्टिन चौतारीसँग जुन खालको पुँजी छ, जुन स्रोत केन्द्र छ, जुन सामग्रीहरू छ, त्यसलाई व्यवस्थित ढङ्गले राख्ने र मार्टिन चौतारी अध्ययन अनुसन्धानको क्रममा व्यवस्थित ढङ्गले काम गर्ने। अहिले त्यहाँ जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू भोलि नहुन सक्नुहुन्छ, हुनुहुन्न पनि, स्वाभाविक ढङ्गले हुनुहुन्न, तर संस्थागत ढङ्गले मार्टिन चौतारी चलिरहोस् भन्नका लागि हामीले गर्नुपर्ने काम के हुन सक्छ र मार्टिन चौतारीसँग प्रत्यक्ष ढङ्गले जोडिनु भएको व्यक्तिहरूले हामीले के गर्न सक्छौँ। मलाई के लाग्छ भने जस्तो मेरो जुनसुकै खालको आम्दानी भए तापनि मेरो आफ्नो बजेट अनुसार मैले मार्टिन चौतारीलाई महिनाको 100 रुपियाँ या वर्षको 1000 रुपियाँ मैले दिन सक्छु भने म जस्ता अरू धेरै व्यक्तिहरू हुनुहुन्छ, 5000 जना, 10,000 जना या 2000 जना, उहाँहरू सबैजनाले चाहिँ मार्टिन चौतारीलाई जीवित राख्नको लागि निश्चित रकम दिने अवस्था भयो भने त मार्टिन चौतारीलाई संस्थागत ढङ्गले विकास गर्न सकिन्छ जस्तो लाग्छ मलाई आर्थिक तवरमा। र त्यस्तै गरी प्राज्ञिक तवरमा भन्ने हो भने जुन खालको प्रकाशनहरू भएको छ, अब त्यो प्रकाशनहरू एकदमै धेरै छ र कतिपय प्रकाशनहरू विषयवस्तुको हिसाबले गर्न सकिएन होला, त्यो आफ्नो ठाउँमा रह्यो। मलाई चाहिँ यति भन्न लागेको छ, मार्टिन चौतारी एउटा पाठशाला, एउटा गुरुकुल, एउटा मदरसा, एउटा खुला अध्ययन गर्ने केन्द्र, विद्यालय जस्तो लाग्छ मलाई चाहिँ, र त्यो नै हो। र हामीले गणितको हिसाबबाट 2 + 2 = 4 सिक्यौँ भन्दा पनि हामीले हाम्रो जीवनलाई एउटा विवेकपूर्ण ज्ञानी जीवन बनाउनको लागि मार्टिन चौतारीबाट हामीले जे सिकेका छौँ त्यो सिकाइको मेरो विचारमा कुनै त्यसको ठ्याक्क परिणाम छ जस्तो पनि मलाई लाग्दैन। अघि केजरीवाल आउनु भएको थियो भन्ने जुन देवराजले जुन बताउनु भयो, त्यो क्रममा मलाई एउटा कुरा भन्नु मन लागिरहेको छ। मार्टिन चौतारीमा नेपाली विदेशीहरू जो व्यक्तिहरू आएर बोल्नु भयो, वक्ताको रूपले, पण्डितको रूपले या सहभागीको रूपले बस्नुभयो, उहाँहरू अहिले कतिपय विभिन्न खालको पदमा हुनुहुन्छ, नेपालभित्र पनि नेपाल बाहिर पनि। र मलाई एउटा याद छ, भर्खरै शान्ति प्रक्रिया सँगसँगै मलाई यो कुरा भन्न मन लाग्यो मलाई अहिले चाहिँ सैनिकी नेपालको सैनिकीकरण सम्बन्धी कि सेना समायोजन सम्बन्धी त्यहाँ एउटा छलफल थियो। वर्षमान पुन अनन्त अनि हाम्रो दीपक भट्ट सायद 2 जना वक्ता हुनुहुन्थ्यो त्यहाँ। त्योभन्दा पहिला त्यहाँ कुनै कार्यक्रममा गएर अनन्त अलिक पहिला आइपुग्नु भयो, कार्यक्रम सुरु हुनुभन्दा अगाडि आधा घन्टा पौने घन्टा जति अगाडि मैले उहाँलाई ठ्याक्क त्यहाँ भेटेँ। अनि उहाँलाई चाहिँ मैले मार्टिन चौतारीको पुस्तकालय देखाउन लगेँ। मार्टिन चौतारी अहिले जुन ठाउँमा छ त्यो बिल्डिङमा खास गरी। अनि उहाँले त्यो पुस्तकालय, त्यो किताबहरू, त्यो हाम्रो स्रोत केन्द्र सबै हेरिसकेपछि दङ्ग हुनुभयो र उहाँले के भन्नुभयो भने म मार्टिन चौतारीको सदस्य कसरी बन्न सक्छु भन्नुभयो। वर्षमान पुन अनन्त जो पछि गएर नेपालको सत्ताको प्रमुख पदमा पनि पुग्नु भयो। र मैले उहाँलाई के भने ओहो तपाईँलाई मार्टिन चौतारीको सदस्य बन्न मन छ भने चाहिँ पहिला मार्टिन चौतारीको विधान पढ्नु पर्यो, त्यसपछि मार्टिन चौतारीको केही छलफलमा आउनु पर्यो भने त्यसपछि उहाँ सायद आउनु भएको छ जस्तो मलाई लाग्दैन। मार्टिन चौतारीमा गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्ड सायद 2 जना आइपुग्नु भएको छैन होला सशरीर। अब गिरिजा प्रसाद कोइरालाजी त अब हामी बिचमा हुनु पनि हुन्न, शान्ति प्रक्रिया सकेको अहिले 15 वर्ष पनि भयो। र धेरै व्यक्तिहरू आउनुभयो मार्टिन चौतारीमा जो अहिले सत्तामा हुनुहुन्छ, जो हुनुहुन्न। भनेपछि मार्टिन चौतारी जस्तो संस्थालाई नेपाल सरकारले या नेपाल राज्यले कसरी सहयोग गर्ने, कसरी साथ दिने भन्ने मलाई एउटा गहन प्रश्न हो जस्तो लाग्छ। र यसमा के साथीहरूले मेहनत पनि गर्नु भएको छ। हामीसँग सकारात्मक एउटा खुसी लाग्ने खास अनुभव पनि छैन। मार्टिन चौतारी उषाजी यो विषयमा हामी थप पछि पनि छलफल गर्दै जाउँला। अरू साथीहरू पनि हुनुहुन्छ धेरै अब बोल्ने। अहिले रोकौँ। हाम्रो यो कार्यक्रम चाहिँ अब लगभग अब 6:30 बजे टुङ्गिने गरे, 1.5 घन्टा हुने गरे। यसमा यो अलि विशेष छलफल हामी समय छ भने 7 बजेभन्दा उता नजाने गरी हामी छलफलहरू गर्न सक्छौँ, जारी राख्न सक्छौँ। अहिले सभा 26 हुँदैछ। अब यसपछि चाहिँ शेखर पराजुली, जसले चाहिँ हाम्रो यो मार्टिन चौतारीमा मिडिया छलफल श्रृङ्खला
सुरु गर्दाखेरि उहाँले अलिकति लिडिङ रोल उहाँले लिनुभएको थियो, त्यो बारेमा छोटोमा आफ्नो केही अनुभवहरू सेयर गरिदिनु होला। त्यसपछि यहाँ देखिरहेको छु तुलानारायण शाहजी, कृष्ण शाहहरू हुनुहुन्छ, उहाँहरूलाई राजेन्द्र महर्जन पनि हुनुहुन्छ, विभिन्न सिरिजहरू चौतारीसँग मिलेर चलाएको, उहाँहरूलाई पनि म अनुरोध गर्छु। यसपछि शेखरजी। सबैजना नमस्कार, देवराजीलाई धन्यवाद। म चाहिँ अब मार्टिन चौतारीमा 2000 तिर मिडिया अनुसन्धान समूहमा जोडिएँ। त्यसपछि अब मिडियाको एउटा बलियो टिम बन्दै थियो। त्यतिखेर हामी बिस्तारै 5-6 जनाको एउटा टोली बनिसकेका थियो मिडिया अध्ययन गर्नलाई। मिडिया अध्ययन गर्न थालेपछि अब मङ्गलबारको छलफल चलिरहेको थियो भनेपछि सबै सेटअप त्यहाँ छँदै थियो। अब हामीसँग छलफल गर्ने कोठा थियो, चिया खाने बन्दोबस्त, अघि उषाजीले भने जस्तै वाफलको बन्दोबस्त इत्यादि छलफल एउटा चाहिँ चलिरहेको ठाउँमा अर्को थप छलफल मिडियाको थप्ने मात्रै कुरा थियो। त्यसैले त्यति धेरै असजिलो जस्तो भयो। त्यही अब हामीले चाहिँ सोचेको अब मिडियाको बारेमा अध्ययन अनुसन्धान हुनुपर्छ भन्ने विषय नै यो छलफल श्रृङ्खला सुरु गर्नुको पनि यो पृष्ठभूमि भयो भन्न सकिन्छ। त्यसपछि अब हामीले मिडियाको बारेमा अध्ययन गर्न थाल्नुको कारण चाहिँ मिडियाले अरूको बारेमा धेरै लेख्ने बोल्ने गर्छ र मिडियाको बारेमा पनि अध्ययन अनुसन्धानहरू हुनुपर्छ भन्ने मान्यताबाट त्यो कुरा आयो र अध्ययन अनुसन्धानलाई सघाउने हेतुले चाहिँ अब यो छलफल सुरु भयो। हामी त्यही कारणले नै रिसर्च सेन्टर पनि बन्यो, मिडिया रिसर्च सेन्टर। पछि हामीले जर्नल पनि छाप्यौँ। यी सबै कुराहरू चाहिँ एक आपसमा अन्तर सम्बन्धित छन्। मिडिया डिस्कसन चाहिँ हामीले सुरुबाटै 4 महिनाको 4 वटामा मिडियाको बारेमा छलफल गर्ने नगरिकन 2 दिन 2टा बिहिबार हामी फिल्म देखाउँथ्यौँ या डकुमेन्ट्री देखाउँथ्यौँ। त्यसका कन्टेन्ट या त्यसका प्राविधिक पक्षहरूबारे छलफल गर्थ्यौँ भने अर्को 2टामा चाहिँ कुनै वक्ता पण्डितजी आउनुहुन्थ्यो र अनि उहाँले प्रस्तुत दिने, त्यसपछि छलफल गर्ने गर्थ्यौँ हामीले। अब हाम्रो लक्षित समूह चाहिँ अब धेरै मुख्यतः अब पत्रकारहरू, त्यसपछि पत्रकारितामा अध्ययन अनुसन्धान गरिरहेका व्यक्तिहरू र अरू सर्वसाधारणहरू हुनुहुन्थ्यो। तर हाम्रो अनुभव कस्तो रह्यो भने हामीले अब पत्रकारहरूलाई वक्ताको रूपमा बोलाउँदा चाहिँ उहाँको सहभागिता हुने भयो, तर सहभागीको रूपमा अथवा छलफलमा चाहिँ सहभागी हुने, सुन्ने र आफ्नो प्रतिक्रियाहरू दिने, छलफलमा भाग लिनेमा चाहिँ उहाँहरूको त्यस्तो धेरै जोस जाँगर अलि नपाएको मलाई महसुस भयो। हामी सबैलाई त्यति बेला त्यस्तो महसुस भइरहेको थियो। एकाधी जर्नलिस्टहरू आउनुभयो भने अब इन्टर्नको रूपमा पठाउनु हुन्थ्यो र आकाहरूले पनि अब त्यहाँ चाहिँ त्यो खास छलफलमा भाग लिने भन्दा पनि रिपोर्टिङ गर्ने, त्यहाँको त्यो इभेन्टलाई रिपोर्ट गर्ने हिसाबले आउनुहुन्थ्यो। र कतिपय सन्दर्भमा त त्यतिखेर फोनको जमाना थिएन, प्रजिताले भन्नुभयो, मोबाइल थिएन, अनि चौतारीकै रिसेप्सनको फोन प्रयोग गर्नुहुन्थ्यो। र यहाँ त आज कार्यक्रम त भयो तर अब कोही प्रमुख अतिथि पनि छैन, अध्यक्ष पनि छैन, त्यसैले यहाँ न्युज नबन्ने जस्तो भयो भनेर फोनमा कुरा गरेको पनि हामीले सुनेका थियौँ। त्यसैले हामीले सोचे जस्तो चाहिँ त्यो पत्रकारहरूको सहभागिता हुन्छ र एकदमै छलफल चाहिँ खँदिलो हुनसक्छ भन्ने, पत्रकारिताको पर्सपेक्टिभबाट पनि छलफल हुनसक्छ भन्ने चाहिँ अलिक कम भयो। पत्रकारमा अभ्यास गरिरहेका व्यक्तिहरूकोबाट चाहिँ अलिक कम सहभागिता भयो। बाँकी अब विद्यार्थीहरूको अलिक बढी नै उपस्थिति हुन्थ्यो। अब आरआर क्याम्पस नजिक भएको हुनाले पत्रकारितामा अध्ययन गरिरहनु व्यक्तिहरूको उपस्थिति अलिक बढी थियो। उहाँहरू चाहिँ अब थिसिसहरू गरिराख्नु भएको छ भने झन् उहाँहरू अझ बढी रुचिका साथ आएको चाहिँ हामीले महसुस गऱ्यौँ। अब विषयवस्तुहरू छनौट गर्न चाहिँ हामीलाई सजिलो पनि थियो, गाह्रो पनि थियो। एउटा सजिलो कुन हिसाबले भने अब मिडियामै अध्ययन गरिरहेका थियौँ र कतिपय विषयवस्तुहरू हामीले अध्ययन गर्ने जे विषयमा छ, जस्तै टेलिभिजनको विषयमा हामी किताब निकाल्दैछौँ भने वक्ताहरू पनि अब टेलिभिजनकै व्यक्तिहरूलाई हामी बोलाइरहेको हुन्थ्यौँ। हाम्रो अध्ययनलाई त्यसले चाहिँ केही फिडब्याकहरू दिन्छ कि भन्ने हिसाबले, उहाँहरूबाट कुराहरू सुन्न पाइन्छ कि भन्ने हिसाबले भने अब टेलिभिजनको उदाहरणलाई चाहिँ टेलिभिजनको किताब बन्दैछ र किताबमा च्याप्टर कसरी लेख्दैछ भने ती च्याप्टरहरूलाई पनि हामी उहाँहरूको त्यो मस्यौदालाई पाण्डुलिपिले चाहिँ उहाँ त्यसको आधारमा प्रस्तुति दिनुहुन्थ्यो र त्यसलाई परिमार्जन गर्नुहुन्थ्यो। त्यहाँ भएका छलफलको आधारमा, त्यहाँ आएका टिप्पणी र सुझावका आधारमा लेखकले त्यसलाई परिमार्जन गर्न सक्ने स्थिति थियो। अब त्यसरी वक्ताहरू कहिलेकाहीँ बोलाउनलाई चाहिँ गाह्रो पनि हुन्थ्यो। एउटा रोस्टर बनाइएको थियो। मैले त्यति बेला एउटा निश्चित समयमा चाहिँ
मङ्गलबारे पनि र बिहिबारे छलफल पनि यो मिडिया पनि को वक्ताहरू ल्याउने जिम्मा परेको थियो। त्यसले एउटा रोस्टर जस्तो बनाइएको थियो अनि अब त्यसमा फोन नम्बरहरू थिए अनि अब कहिले कसलाई अनुकूल मिल्छ विभिन्न मान्छेलाई फोन गर्यो अनि अब र त्यसरी एक महिना अगाडि नै सकेसम्म सेट बनाउन खोज्थ्यौँ हामी। कहिलेकाहीँ एकदमै वक्ता नपाएर लास्ट मिनटमा सम्म पनि अब त्यो नपाउने अनि कहिलेकाहीँ क्यान्सल गरिदिने आउने मान्छेले अनि नयाँ वक्ता फेर्नुपर्ने अप्ठ्यारो असिलो स्थिति पनि अहिले म सम्झिरहेको छु। अब हामी कहाँ चाहिँ विषयवस्तु हेऱ्यो भने चाहिँ अब कतिपय जस्तो मिडियाको अध्ययन गर्दा चाहिँ हामीले थाहा पाएको कुरा एउटा मिडियाले हेलो हजुर ठिक छ एउटा मिडियाले अर्को मिडियाको बारेमा अब नलेख्ने चलन थियो छ पनि अहिले पनि। तर हामी कहाँ चाहिँ अब त्यो मान्छेहरू आएर खुलेर कुराकानीहरू गर्न सक्ने एउटा वातावरण थियो। जस्तै अब उदाहरणको म एउटा सम्झिन्छु कान्तिपुरमा मिडिया मजदुरहरूले त्यो प्रेस मजदुरहरूले हडताल गरेपछि पत्रिकै बन्द भएको थियो बरु 1-2 दिन पत्रिका निस्केन तर त्यसको बारेमा न्युज कतै केही आएन। हामी कहाँ चाहिँ मजदुरहरू आएर नै कुरा गर्नुभएको थियो हाम्रो कुरा यस्तो हो यी हाम्रो मागहरू भन्ने खालको कुराहरू उठाउनु भएको थियो। त्यसैले अन्त नआउने विषयहरू पनि अब उठाउन सकिएको थियो त्यति बेला भने जस्तो लाग्यो। अब बहस नै नभएको धेरै विषयहरूमा चाहिँ हामीले छलफल गर्न सक्यौँ तर अब अझै पनि धेरै छुटाइयो किनभने अब त्यो एउटा सम्भव थिएन। हाम्रो रुचि हाम्रो ध्यान र धुनले चाहिँ त्यसलाई गाइड गरेको थियो त्यसकारण थुप्रै विषयहरू अझ छुट्यो होला जस्तो पनि लाग्छ। यो छलफलले मिडिया छलफलले चाहिँ हाम्रो अध्ययन अनुसन्धानलाई धेरै नै त्यो एउटा चाहिँ ऊर्जा दियो हामीलाई चाहिने जानकारीहरू दियो। त्यसपछि अब त्यो हामीले पछिल्लो समयमा जर्नल पनि सुरु गऱ्यौँ मिडियाको जर्नल मिडिया अध्ययन भन्ने त्यसका लेखहरूलाई परिमार्जन गर्ने पनि ठुलो अवसरहरू चाहिँ यो छलफल चौतारीको यो मिडिया डिस्कसन सिरिजले चाहिँ दिएको जस्तो लाग्छ मलाई चाहिँ। सँगसँगै अनि हामीले थिसिसहरूलाई पनि प्रमोट गर्न खोजेका थियौँ। थिसिस लेख्नेहरूलाई फेलोसिप पनि दिएका थियौँ तिनका प्रस्तुतिहरू र अन्य हामीले फेलोसिप नदिएका मान्छेहरूको पनि प्रस्तुति को लागि चाहिँ हामीले एउटा अवसर त्यहाँ जुटाएको थियौँ। त्यसले गर्दा चाहिँ उहाँहरूको थिसिसहरू पनि परिमार्जन गर्नलाई सजिलो भयो। अघि त्यहाँ विकास दाले भन्नुभएको थियो अब केही डकुमेन्टेसन किन नगरेको भन्ने खालको कुरा हामीले पछिल्लो समय पनि धेरै सुन्यौँ मिडिया छलफलमा पनि। अब यसलाई चाहिँ कुनै एउटा किताबको रूप अथवा यो डिस्कसन गरेको विषयवस्तुहरूको बारेमा चाहिँ केही निकाल्न सक्यो भने राम्रो हुन्थ्यो नि भन्ने खालको कुराहरू आएको थियो। तर हामीले विमर्श गरेपछि एउटा निष्कर्षमा के पुगेका थियौँ भने हामीले अब यहाँ आएको धेरै जसो विषयहरू यो या त्यो रूपमा कतै न कतै प्रकाशित भएका छन्। अब आएका प्रस्तुताहरूले आएका पण्डितहरूले चाहिँ आफ्नो त्यो विषयमा काम निरन्तर गरिरह हुनाले त्यो चाहिँ उहाँहरूले अन्त कतै प्रकाशन गरिहाल्नुहुन्छ या बोल्ने या त्यसको अभिव्यक्ति दिने ठाउँ भएकै छ। त्यसकारण अब हामीले त्यसलाई नै प्रकाशनको हिसाबले त्यतातिर नजाने हो कि भन्नेतिर लग्यो। बरु हाम्रो अब रेकर्ड चाहिँ हरेक डिस्कसन रेकर्ड हुन्थ्यो र केही एकदम सानो सङ्ख्यामा चाहिँ त्यो रेकर्डहरू सुनेर पनि अध्ययन अनुसन्धान गर्ने मान्छेहरूले त्यसको त्यो रेकर्डको उपयोग गरेको पनि मलाई अहिले सम्झना भयो। त्यसबाहेक अहिले चाहिँ मलाई त्यो मिडिया डिस्कसन सिरिजको धेरै कुरा अहिले भन्नु छैन म यतिमै रोक्छु। हुन्छ शेखरजी अब त्यसको धेरै कुरा छन् तर हामी एकदम छोटोमा त्यसलाई रिफ्लेक्ट गर्ने हिसाबले मात्रै आज गइरहेछौँ। अब मैले यहाँ तुलाजीलाई पनि देखिरहेको छु। तुलाजीसँग मार्टिन चौतारीले र तुलाजीहरूको संस्था मधेस नेपाल मधेस फाउन्डेसन को सहकार्यमा मधेस छलफल श्रृङ्खला भनेर मासिक रूपमा र कहिलेकाहीँ अझ अतिरिक्त छलफलहरू पनि लामो समयदेखि चल्दै आएको छ। त्यो अझै पनि अब यो केही डिस्टर्बेन्स यो लकडाउनको कारणले भए पनि त्यो जारी छ सहकारी। त्यसमा छोटोमा तुलाजीले आफ्नो केही रिफ्लेक्सनहरू राखिदिनु भयो भने राम्रो हुन्छ। धेरै धेरै धन्यवाद देवराजी। सबभन्दा पहिला त आज विकास दाइलाई हेर्न पाइयो लामो समयपछि उहाँको तस्बिर हेर्ने मौका मिल्यो। मार्टिन चौतारीलाई धेरै धेरै बधाई दिन चाहन्छु। वास्तवमा मार्टिन चौतारीसँग धेरै सम्झनाहरू जोडिएको छ। सुनिन्छ मेरो कुरा देवराजी? सुनिया छ हजुर। अहिलेको सहकारीको कुरा म अन्तिममा गर्छु तर मार्टिन चौतारीको 2-3वटा कुरा पहिला चाहिने सबभन्दा सुरुमा मार्टिन चौतारीमा बहसमा जाँदाखेरि मलाई 2-3वटा कुराले
ध्यान मेरो चाहिँ मतलब त्यो अचम्म लागेको थियो। एउटा चाहिँ नि यो म ग्रामीण परिवेशबाट तराईको गाउँबाट आएको, जनकपुरबाट काठमाडौँ, त्यति बेला यो गोष्ठीहरू हुने भनेको मैले देखेको छैन, नेताहरूको अगुवाईमा पार्टीको गोष्ठीहरू मात्रै हुने गर्थ्यो। त्यो मैले चाहिँ जानेको थिएँ त्यति कुरा। तर त्यहाँ मार्टिन चौतारीमा जाँदाखेरि चाहिँ नि यो नेताहरू नभएर पनि गोष्ठी हुँदो रहेछ भन्ने खालको मार्टिन चौतारी गएर नै थाहा पाएँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि यो टेबल कुर्सीमा हुने अथवा नेताहरू अगाडि कुर्सीमा बस्ने, अरूहरू चाहिँ नि अब कोही कोही दर्शक तिर्खामा पनि बस्ने चेयरमा, तर पछि चाहिँ अरू सबै उभिने वा बस्ने गरे हुन्थ्यो। मार्टिन चौतारीमा चाहिँ सबैजना बसेर गफ गर्दो रहेछ होइन। त्यो चाहिँ पहिलो पटक मैले मार्टिन चौतारीमै चट्टी बहसमा देखाएको थिएँ। अर्को मलाई अचम्म लागेको थियो, अब यो कुरा भनिरहँदा अहिले धेरै साथीहरूलाई चाहिँ नि पनि अचम्म लागिरहेको होला, तर यो विभिन्न भूगोलबाट विभिन्न परिवेशबाट आएका मान्छेहरूलाई कस्ता कस्ता कुराहरू अचम्म लाग्दो रहेछ भन्ने मलाई चाहिँ नि मार्टिन चौतारीसँग जोडिएको कुरा मात्रै म यहाँ भन्दैछु। चट्टीमा बसेर बहस हुँदो रहेछ होइन। त्यसपछि तेस्रो कुरा चाहिँ नि यो बिना प्रमुख अतिथि, बिना आसन ग्रहणको पनि बहस हुँदो रहेछ है। त्यो पनि मैले मार्टिन चौतारीमा देखेँ, किनभने प्रायः जसो नेपालमा त्यति बेला आजभन्दा 30 वर्ष भयो यो बहसको, तर म चाहिँ मलाई लाग्छ 25 वर्षदेखि म एटेन्ड गरिरहेको छु। मेरो पनि त्यो एउटा अहिले यो मार्टिन चौतारीभन्दा अलिक छेउमा एउटा गार्डनको छेउमा जुन एउटा घर छ नि, त्यो घरमा पनि कुनै बेला हुन्थ्यो बहस। त्यहाँ पनि म गएको थिएँ। मार्टिन चौतारीको त्यो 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 यता बगरा माल निस्किने बाटोमा त्यो टर्निङको छेउमा एउटा घर थियो। अहिले पनि छ त्यो घर, त्यो ग्राउन्ड फ्लोरमा त्यहाँ हुन्थ्यो। त्यहाँदेखि मैले जोडिएको म जोडेको मलाई सम्झना छ। सो बिना चिफ गेस्ट, बिना ठुलो मान्छे, बिना आसन ग्रहण, सबैजना एउटै लेभलमा बसेर गरेको बहस चाहिँ मैले पहिलो पटक मार्टिन चौतारीले देखेको र मलाई बडा चाहिँ नि अचम्म लागेको थियो। दोस्रो कुरा त्यति बेलाको उमेरमा अब पढाइको पृष्ठभूमि फरक थियो। म पढिरहेको थिएँ साइन्स इन्जिनियरिङ र मलाई चाहिँ यता सोसल साइन्सको कुराहरूमा रुचि। त्यस्तो खालको पृष्ठभूमिबाट भएको हुनाले पत्र पत्रिकामा देखिने अनुहारहरू चाहिँ नि त्यहाँ भेट्थ्यो। त्यो पनि मलाई बडा रमाइलो लाग्थ्यो हैन। र यो त रमाइलो कुराहरू भयो, तर अहिले आएर म सम्झिन्छु मार्टिन चौतारीले खासमा के कन्ट्रिब्युट गर्यो त। अघि प्रश्न पनि आएको थियो युपीबाट एकजना साथीले गएको। मलाई लाग्छ 2-3वटा कुरा। एउटा चाहिँ नि बहस गर्ने र जसले पनि प्रश्न गर्न सक्ने, प्रश्न गर्ने छुटको जुन कल्चर विकास भयो, मैले जानेको, मेरो दायरा सीमित छ, तर मैले जानेको त्यो जुन क्रिटिकल मास जसलाई म बुझ्छु, प्रश्न गर्न रुचि राख्ने, प्रश्न गर्न चाहने र सोसल एफेयर्सहरूमा आफ्नो उपस्थिति जनाउने, त्यो एउटा ठुलो मास चाहिने भएको 20-25 वर्ष 30 वर्षमा मार्टिन चौतारी बाट उत्पादन भएको हो, प्रत्यक्ष रूपमा जस्तो मलाई लाग्छ। आज जति नै लेखक, जति नै स्तम्भ लेखकहरू हुन् वा पत्रकारहरू वा धेरै जसो अनुसन्धानकर्ताहरू नेपालमा जो देखिएका छन्, त्यो मार्टिन चौतारीको बहससँग नजोडिएको, 2-4 पटक नगएको, 1-2 पटक बोलेको पनि हुनसक्छ उहाँहरू। त्यो जति पनि अनुहार सम्झिन्छु म, कुनै न कुनै समयमा मार्टिन चौतारीमा त्यो जोडिएको जस्तो मलाई चाहिँ सम्झन्छु म। सो मलाई लाग्छ यो क्रिटिकल मासको जुन एउटा क्लाउड बनेको छ काठमाडौँमा, त्यो चाहिँ नि मार्टिन चौतारीको त्यसमा ठुलो भूमिका रहेको छ। अर्को कुरा चाहिँ नि मेरो पृष्ठभूमिको सीमितताका कारण म चाहिँ नि रिसर्च भन्ने कुरा त अङ्ग्रेजीमा मात्रै हुन्छ भन्ने लाग्थ्यो कि मलाई हैन। यो कहीँ नेपालीमा हुने हो र यो त एकदम धेरै ठुलो पढे लेखेको मानिसहरूले गर्ने कुरा हो। तर नेपाली भाषामै एकदम प्राज्ञिक खालका अनुसन्धानहरू गर्ने र छाप्ने जुन क्रम सुरु भयो, मलाई लाग्छ पहिला थिएन, मलाई थाहा छैन। विज्ञहरूले, प्राज्ञहरूले यसरी नेपाली भाषामा छाप्दैन थिए। तर मार्टिन चौतारीले चाहिँ यसले विस्तार गरेको छ, यसले धेरै स्कोप बढाएको छ। मान्छेले भनेपछि आफ्नो गाउँ ठाउँको आफूले जानेको कुरा, आफ्नो रुचिको कुरालाई त नेपाली भाषामा पनि लेख्न सकिँदो रहेछ प्राज्ञिक हिसाबले भनेर त्यो कुरामा चाहिँ नि मार्टिन चौतारीको म चाहिँ नि मेरो बुझाइमा चाहिँ नि अविस्मरणीय योगदान रहेको छ। हामी पनि त्यसैको देखासिकी गरेर
मार्टिन चौतारी र वाटर फाउन्डेसनसँग वाटर चौतारीको गोष्ठीहरूमा गइन्थ्यो, छलफलमा सहभागी भइन्थ्यो र वाटर फाउन्डेसनमा केही दिन कामै गरेको। यो दुईटा संस्थाबाट चाहिने सिकेर पछि म नेपाल मधेस फाउन्डेसनमा जोडिएपछि हामीले वाटर फाउन्डेसन मार्टिन चौतारी जस्तै कामहरू चाहिँ नि गरिरहेको छौँ। त्यो कुरा मैले जर्नलमा पनि हामीले लेखेका छौँ। यो एउटा मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ नेपाली भाषामा अनुसन्धान गर्ने कुराको भयो। क्रिटिकल मासको कुरा मैले गरेँ। अब सुरुमा जाँदाखेरि 10 रुपियाँ तिरेर त्यहाँ 10 रुपियाँ सबैले जम्मा गर्थे र त्यसबाट चाहिँ नि घर भाडा र चियाको व्यवस्थापन हुन्थ्यो भन्ने कुरा चाहिँ नि मलाई सम्झना छ। यी सब कुराहरू छ। अब यो कुराहरू त धेरै होला, तर मलाई लाग्छ मार्टिन चौतारी निकै नै सोसल साइन्सको डिबेट र रिसर्चमा चाहिँ नि नेपालमा धेरै ठुलो भूमिका खेलेको छ मार्टिन चौतारी। म फेरि पनि शुभकामना दिन चाहन्छु र थप केही कुराहरू भयो भने पछि गरौँला। धन्यवाद। हुन्छ तुलाजीलाई धन्यवाद। अब देवराजी अनि हामीसँगको सहकारी नेमाफसँगको सहकारी त्यसको बारेमा छोटो हजुर 2017 देखि हो जस्तो लाग्छ मलाई कि 16 हो 16 वा 17 मध्ये एउटा कुनै उसमा चाहिँ हामी हरेक महिनाको अंग्रेजी महिनाको दोस्रो मंगलबार मधेस डिस्कसन सिरिज चलाइआएका छौं। बीचमा लकडाउनको बेलामा सुरुमा केही महिना भएन र यसले चाहिँ नि नेपाल मधेस फाउन्डेसनसँग जोडिएका साथीहरू पनि धेरै लाभान्वित भएका छन्। मधेसको विषयमा निरन्तर हामी छलफल गरेका छौं र यो यात्रा जारी नै छ अहिलेसम्म र मलाई लाग्छ अगाडि पनि बढ्ने नै छ। यति नै हो हजुर। हजुर यहाँ राजेन्द्र महर्जनजी पनि हुनुहुन्छ। खास गरी यो हामीले दलितको सम्बन्धी विभिन्न इस्युमा चाहिँ अब दलित रिडर भन्ने एउटा इन्फर्मल ग्रुपको रूपमा सुरु भएको, अहिले छैन त्यो औपचारिक दर्ता भयो कि भएन, तर त्यो ग्रुपले पनि चौतारीसँग सहकार्य गरेर मार्टिन चौतारीमा छलफल आयोजना गरेको थियो। अहिले केही समय रोकिएको जस्तो देखिन्छ। राजेन्द्रजीले त्यस बारेमा अलिकति रिफ्लेक्सन केही आफ्नो प्रस्तुत गरिदिनु। हजुर धन्यवाद सबैलाई। चाहिँ मार्टिन चौतारीसँग लामो समय सहकारी गरिएकै थियो अनेक कोणबाट। पछिल्लो चरणमा चाहिँ विशेष रूपमा चाहिँ जात व्यवस्थाको बारेमा अध्ययन अनुसन्धान र लेखन, विशेष रूपमा लेखनको हिसाबले त्यसमा पनि अझ बेसी चाहिँ ओपेट राइटिङको लागि चाहिँ हामीले एउटा प्रयास गरेका थियौँ। त्यो चाहिँ क्लास चलाउने, विशेष रूपमा चाहिँ दलितहरूको सहभागिता रहने गरी र केही चाहिँ नन दलितहरू पनि सहभागी हुने खालको, तर मूलतः कास्ट इस्युमा, कास्ट सिस्टमको बारेमा चाहिँ लेख्न, त्यस विषयमा केही खोज गर्ने र बहस गर्नको लागि प्रेरित गर्ने हिसाबले हामीले एउटा अभियान थालेका थियौँ दलित रिडरको नाममा चाहिँ। त्यसमा चाहिँ छलफलको लागि एउटा ठुलो फोरम चाहिँ हामीले के पायौँ भन्दाखेरि चौतारीसँगको सहकारी, र त्यो सँगसँगै जोडेर हामीले केही काम गरेका थियौँ। त्यो चाहिँ ओपेट राइटिङ सम्बन्धी ट्रेनिङ दिने काम, त्यो सँगसँगै मिडिया सँग चाहिँ लबिङ गरेर त्यसको स्पेस निर्माण गर्ने र हामीले आफैले त्यसलाई चाहिँ सम्पादनको एउटा प्रोसेसबाट गइसकेपछि जो विद्यार्थीहरू या परीक्षार्थीहरू थिए या हामी सहकारी हुनुहुन्छ धेरै, उनीहरूको तर्फबाट आएका म्याटरहरूलाई चाहिँ हामीले पब्लिस गर्नेसम्मको काम गरेका थियौँ। र त्यो 1 वर्षको हाम्रो अनुभव कस्तो रह्यो भन्दाखेरि करिब त्यतिखेर 4-5 वटा मूल पत्रिकाहरूमा चाहिँ छापिएका 50-52 वटा लेख मध्ये चाहिँ दलित रिडरका सहकर्मीहरूको तर्फबाट प्रिन्ट भएका त्यो उनीहरूले लेखेका रचनाहरू करिब 30-32 वटा छापिएको थियो। त्यो हिसाबले त्यो प्रशिक्षणसँगै बहस, आन्तरिक रूपमा जुन बहसहरू हुन्थ्यो, क्लासमा बहस हुन्थ्यो र त्यो क्लासभन्दा बाहिर चाहिँ बहस हुने एउटा जुन चौतारीमा बहस हुन्थ्यो, त्यसले नलेज प्रडक्सनको लागि कास्ट सिस्टमको वरिपरि रहेका विषयमा नलेज प्रडक्सनको लागि चाहिँ एउटा खालको चाहिँ हस्तक्षेप गर्न सकिए जस्तो लाग्छ। त्यो हिसाबले मार्टिन चौतारीसँगको सहकारी निकै उपलब्धिमूलक रह्यो। मलाई 1-2 कुरा चाहिँ म सम्झन चाहन्छु। त्यो भनेको के भन्दाखेरि हामीले कुनै इस्युहरूमा चाहिँ राम्रो इस्यु छान्न सक्यौँ, जल्दोबल्दो इस्यु छान्न सक्यौँ र त्यससँग बोलियो यदि वक्ताको रूपमा छान्न सक्यौँ भने चाहिँ
त्यहाँको उपस्थिति र त्यसको प्रभाव चाहिँ राम्रो हुँदो रहेछ भनेको एउटा उदाहरण चाहिँ एउटा विषयमा हामीले यता आउतीजी त्यसपछि प्रदीप गिरीजी र अर्को एकजनाको एउटा छलफल गर्न खोजेका थियौँ। त्यतिखेर मार्टिन चौतारीको चाहिँ 2वटा हल करिब भरि भराउ थियो र त्यो सँगसँगै चाहिँ त्यो फेसबुक लाइभ हुँदाखेरि कति मान्छेले हेरे भन्ने हदसम्मको एउटा हामीले आफैलाई गर्ने मान्छेहरूलाई पनि आयोजकहरूलाई पनि उत्साहित हुने खालको कामहरू भएको थियो। र अर्को चाहिँ मलाई चाहिँ महत्त्वपूर्ण विषय लाग्यो भन्दाखेरि मिडियामा एक हदसम्मको प्रभाव पार्ने काम चाहिँ भएको थियो। हामी आफै पनि प्रत्येक जसो सम्पादकहरूसँग भेट्यौँ हामीले र कास्ट सिस्टमको इस्युमा चाहिँ कास्टसँग जोडेको अनेक आयामहरूको बारेमा चाहिँ लेख रचना किन अहिलेसम्म धेरैसो प्रकाशित हुँदैन, त्यसको समस्या के छ, लेखनको समस्या हो कि सम्पादनको समस्या हो कि स्पेसको समस्या हो कि भन्ने उनीहरूले चाहिँ छलफल गर्दाखेरि उनीहरूले चाहिँ यदि राम्रो रचना आउँछ भने हामीलाई चाहिँ त्यो स्पेसको कुनै समस्या छैन भन्ने जब आश्वासन पायौँ र त्यो खालको चाहिँ स्थिति बन्यो, एउटा फ्लो निर्माण भयो र पछिल्लो जुन स्थिति बन्यो त्यसकोमा चाहिँ दलितहरूको तर्फबाट त्यसपछि मार्टिन चौतारीमा भएका बहसहरूले चाहिँ पक्कै पनि असर पारेको अनुभव हुन्छ। अर्को चाहिँ के भन्दाखेरि त्यो विषय विशेषमा जातसँग जोडिएको वर्णसँग जोडिएको होइन जसलाई चाहिँ अहिले पनि फेरि दलित समस्या भन्ने बुझिन्छ तर खासमा चाहिँ जातसँग जोडिएको समस्या हो। ती समस्याहरूको बारेमा चाहिँ लेखनलाई चाहिँ र बहसलाई चाहिँ तीव्र पार्ने अलिक सघन पार्ने काममा चाहिँ हामीले केही गर्न खोज्यौँ र त्यसमा चाहिँ लेखकहरूको सहभागिता रह्यो। विशेष रूपमा चाहिँ त्यसमा चाहिँ त्यसै अभियन्ताहरू त स्वाभाविक रूपमा रहने नै भयो, त्यो सँगसँगै जो विभिन्न त्यो यो अरू संस्थाहरूसँग विशेष रूपमा जसो टिओसँग सम्बन्धित, त्यसपछि एनजिओहरूसँग सम्बन्धित, त्यसपछि पार्टीहरूसँग सम्बन्धित यो विषयमा अध्ययन गरेका मान्छेहरूलाई एक ठाउँमा ल्याउने र उनीहरूलाई बहसमा उतार्ने काम पनि गर्न खोज्यौँ र सक्यौँ जस्तो लाग्छ। त्यो हिसाबले मलाई चाहिँ एउटा कुरामा खुसी लाग्छ, मार्टिन चौतारीले कुनै जमानामा 2056 जस्तो लाग्छ, अझ प्रतिशतलाई बेसी थाहा हुन्छ, उहाँहरूले सम्पादन गर्नुभएको छापामा दलित भनेर जुन निकाल्नु भएको थियो र त्यस पछाडि पनि जर्नलहरूमा चाहिँ विशेष रूपमा चाहिँ रूपान्तरणमा त्यसपछि अहिले समाज अध्ययनमा पनि दलितको इस्युमा जे जसो निस्किया छ त्यो कामको फेरि पनि विस्तार जरुरी थियो। कास्टलाई फोकस गर्दै निकाल्ने हो भने अध्ययन गर्ने हो भने पनि जरुरी थियो। त्यसको लागि केही न केही हामीले थप केही काम गर्न खोज्यौँ र त्यो फेरि पनि त्यसको निरन्तरता जरुरी जस्तो लाग्छ, जस्तो लेखनको हिसाबले जरुरी, त्यसपछि संवादको हिसाबले पनि जरुरी छ। त्यो भनेको के भन्दाखेरि संस्था आफैलाई पनि लोकतान्त्रिकरण गर्ने कुरा होला, त्यो आन्दोलन आफैलाई पनि जुन खालको चाहिँ आन्दोलन छ बाहिर चाहिँ यहाँ जुन ढङ्गको चाहिँ बहसहरू भइरहेको छ त्यसलाई पनि यो इस्यु अहिले पनि नेपालको सन्दर्भमा आधारभूत समस्या हो भन्ने कुरा बुझ्ने र त्योसँग जोडिएका हिंसात्मक कुराहरू, त्योसँग जोडिएका उत्पीडनका कुराहरूलाई चाहिँ सायद अलिक बेसी साध्य गर्नको लागि, बहसमा ल्याउनको लागि चाहिँ भूमिका खेल्नुपर्ने आवश्यकता बढी जस्तो लाग्छ। त्यस हिसाबले कुनै न कुनै फोरमसँग सहकार्य गरेर मार्टिन चौतारीले यो कार्यलाई चाहिँ अझ निरन्तर दिनुपर्ने हुनसक्छ। म आफै पनि त्यसको लागि चाहिँ फेरि पनि उत्सुक छु। त्यसको लागि फेरि पनि कुनै न कुनै उपायहरू खोज्नु जरुरी जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले चाहिँ चौतारीसँगको सहकार्य सुखद भइरहेछ मेरो आफ्नै नलेज विस्तारको लागि पनि र आफूले सिक्नको लागि पनि यसले धेरै काम गरिरहेको जस्तो लाग्छ। र अर्को चाहिँ यसले बाहिर पार्ने प्रभाव पनि कम जस्तो लाग्दैन मलाई चाहिँ। विशेष गरी कास्टलाई इस्युलाई मात्रै फोकस गरेर हेर्ने हो भने पनि त्यो ती बहसहरूले चाहिँ पक्कै पनि काम गरेको जस्तो लाग्छ। मैले यति भने साथीहरूसँगको सहकार्यका लागि फेरि पनि धन्यवाद। हजुर हुन्छ, हामी समय अब धेरै अगाडि अब हामीसँग 7 बजे छुट्टा पनि 15 मिनट जति मात्रै बाँकी छ। अब हामी एकछिनमा यसलाई बिस्तारै टोक्यानतिर लाग्छौँ। यहाँ मार्टिन चौतारीसँग त्यसै गरी लामो सहकार्य गरेर यो दर्शन सम्बन्धी, फिलोसफी सम्बन्धी छलफल श्रृङ्खला चलाउनु भएको अभय शर्माजी हुनुहुन्छ, यहाँ आउनु भएको छ। नेपाल दर्शन अध्ययन केन्द्रसँग
मिलेर त्यो छलफल उहाँहरूले बढी काम त उहाँले नै गर्नुभयो त्यसमा। मार्टिन चौतारीको चाहिँ एउटा अब भेन्यू उपलब्ध गराए बापत र अरू त्यस्तो सहकारी भएको छ। उहाँलाई पनि छोटोमा आफ्नो केही स्मरणहरू र केही कुराहरू राख्दिन म अनुरोध गर्छु। हजुर, धेरै धेरै म चाहिँ नि अब भनौँ न 3 वर्ष मार्टिन चौतारीको हलमा चाहिँ नि पक्कै पनि मलाई सम्झना हुन्छ। सुरुको उसमा चाहिँ नि मार्टिन चौतारीको नियमित चाहिँ नि श्रोता अथवा सहभागी श्याम श्रेष्ठजी, अनि त्यसपछि प्रेमराज शिल्पकार उहाँहरू चाहिँ हुनुहुन्थ्यो। अनि हाम्रो कहिलेकाहीँ मात्रै जान्थ्यो, खासै त्यस्तो थिएन। दर्शनको चाहिँ आफ्नै अफिसमा चाहिँ चलाउँथ्यौँ उसमा दिल्ली बजारमा। तर त्यहाँ हामीले कन्टिन्यू उसमा जुन चाहिँ हामीले भने महिनाको एउटा कार्यक्रमको लागि चाहिँ नि कार्यक्रम चाहिँ खर्च किन गर्ने भन्ने उसमा भयो। त्यसपछि ब्रेक जस्तै भएर बसेर अन्त उहाँहरूले राधेश्यामजीहरूले प्रेमराजजीहरूले भन्नुभयो मार्टिन चौतारीसित एकचोटि कुरा गर्नु न भनेर उहाँले भन्नुभएपछि अनि म चाहिँ नि गर्नलाई गएको थिएँ। अनि हाम्रो देवेन्द्र सरले प्रत्युष सरसित कुरा गर्नु भनेर भन्नुभयो। अनि त्यसपछि हामीले त शनिबार चलिरहेको थियौँ दिल्ली बजारमा हुँदाखेरि। अनि त्यसपछि प्रत्युष सरलाई सर भनेर भनेको ल ठिक छ, शनिबार चाहिँ सम्भव छैन, त्योभन्दा बाहेक अरू जुनसुकै बार पनि ठिक छ ओके भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि ल हामी शुक्रबार चाहिँ चलाउँछौँ भनेपछि ओके भनेर उहाँले भन्नुभएपछि हामीले मलाई अलिकति यसो अलिकति व्यवहारिक क्रममा चाहिँ जाँदाखेरि मार्टिन चौतारीको चाहिँ सम्झना हुन्छ। ल यो सम्झौता गर्नुपर्छ भन्ने उसमा चाहिँ अफिसियल भने जस्तो केही न केही डकुमेन्टमा सिग्नेचर हुने काम भयो। 1 वर्ष 2 वर्षसम्म भएपछि तेस्रो वर्ष हामी रनिङ उसमा चाहिँ फेरि अब हामीले क्रम चाहिँ सिद्धिएको उसमा चाहिँ फेरि कुरा गर्दाखेरि भन्नु मार्टिन चौतारीले को लागि चाहिँ भन्नु न त्यति आवश्यक ठानेन भन्नु त्यो एउटा जुन ट्रस्ट नि हामी प्रतिको जुन मार्टिन चौतारीले दियो नि त्यसमा चाहिँ अब अलिकति पनि मजा लाग्छ कि जस हामीले त्यो एउटा ट्रस्ट चाहिँ उ गरौँ। किनभने दराज खुले हुन्थ्यो त्यतिखेर भनेर साँचो म आफै लिएर चाहिँ बन्द गर्ने सम्मको चाहिँ जुन अवस्था थियो नि त्यो एउटा ट्रस्टको रूपमा चाहिँ भएर हामीले 3 वर्षको पिरियडमा सायद भनौँ न यो भने जस्तै लकडाउन यो कोरोनाको चाहिँ प्रब्लमको अन्तिम प्रोग्राम चाहिँ हामीले नै महिला इस्युमा चाहिँ जो मार्च महिनाको महिला इस्युमा चाहिँ दर्शनसँग सम्बन्धित रहेर चलाएको थियौँ। जस मार्टिन चौतारीको चाहिँ अब भनौँ न जुन एउटा लामो 30 वर्षको इतिहासमा भनौँ न हामी 3 वर्षको चाहिँ जुन पिरियड छ त्यसमा चाहिँ नि मजा के लाग्छ भने पक्कै नै हाम्रो त्यहाँको चाहिँ भनौँ न अब स्टाफहरूसँग त्यहाँको चाहिँ अब कर्मचारीहरूसँगको जुन आफ्नो भित्र रूपबाट डिस्कसन अथवा छलफल त भएन तर पनि जुन आत्मीयपनको जुन व्यवहारहरू भनौँ त्यो सामान्य जुन मजाको चाहिँ जुन अनुभव छ नि त्यो चाहिँ मजाको चाहिँ मान्नुपर्छ। र त्यहाँ त्यतिखेरको सहभागिता पनि भनौँ न हामीलाई अहिले पनि लाग्छ कि त्यतिखेरको सहभागिता अब हामीले दिल्ली बजारमा गर्दाखेरि पनि सामान्य आफ्नै किसिमको हुन्थ्यो भने त्यहाँ मार्टिन चौतारीको आफ्नै त्यो जुन ओज भने जस्तो आफ्नै किसिमको जुन माहौल थियो त्यो माहौलमा चाहिँ अब हामीले सोचेको भन्दा चाहिँ बढी नै भन्नु सहभागीहरू चाहिँ आएको चाहिँ महसुस हुन्छ। कुनै कुनै प्रोग्राममा त अघि हाम्रो सरले भन्नुभयो जस्तो पुरा चाहिँ हल नै प्याक हुने टाइपको चाहिँ अब अवस्था पनि थियो। हामीले दर्शनको चाहिँ चलाउँदाखेरि जस त्यसले चाहिँ जस नेपाल पनि दर्शनको चाहिँ कार्यक्रम चाहिँ अब यति भव्य रूपमा हुन्छ भन्ने खालको मान्छेको भनेर बोलीहरू सुन्दाखेरि चाहिँ मजा लाग्थ्यो। जस मार्टिन चौतारीको जुन निरन्तर जुन भनौँ न एउटा पनि लाग्छ फ्री अफ कस्टमा चाहिँ जुन एउटा आत्मीयपनको जुन एउटा मजाको चाहिँ जुन दिएको भने न फ्री उसमा चाहिँ स्पेस प्लस त्यहाँ च्यापदेखि लिएर सबै जुन उ छ नि त्यो चाहिँ अब भने अब सायद भन्नु अघि हाम्रो म्याडमले चाहिँ भन्नुभयो जस्तो अलिकति भनौँ न अलिकति खर्च उठाउनको लागि केही गर्नुपर्छ कि भन्ने जस्तो लाग्ने पनि लाग्छ। त्यो चाहिँ त्यो त्यहाँको इन्टरनल पार्ट थाहा भएन तर पनि जुन 3 वर्षको पिरियडमा छ अझै पनि लाग्छ अब यो सायद भनौँ न अलिकति सहज प्रेजेन्ट भएर जुन प्रोग्राम गर्ने भयो भनेदेखि फेरि चौतारी जतिको उपयुक्त प्लेस अन्त चाहिँ हुँदैन होला। हुन्छ म यो एकदम यो मार्टिन चौतारीको चाहिँ भविष्य अझ धेरै अगाडि चाहिँ जाओस् एकदम प्रगति भनौँ न अझै बढ्दै जाओस् र अब अहिले आफ्नै चाहिँ भनौँ न जुन उसमा चाहिँ जुन अध्ययन अनुसन्धानको जुन राम्रो माहौल बनिरहेको छ अझै जाँदै जाओस्। यो एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद अभयजीलाई पनि। अब हामीसँग अरू साथीहरू पनि हुनुहुन्छ, आफ्नो एक्सपिरियन्स सबैजनाको कुनै न कुनै रूपमा छ। जस्तै कर्णाली डिस्कसन सिरिज चलाएको अङ्कलालजी हुनुहुन्छ, विमल आरोही आचार्य देखिरहेको छु मैले। उहाँ मार्टिन चौतारीमै एक समय इन्भल्भ हुनुहुन्थ्यो र साहित्य सम्बन्धी छलफल उहाँले सिरिज त्यो चलाउनु भएको थियो। त्यस्तो थुप्रै छ। अब हामीले चाहिँ अलिकति अब कता कता यो चौतारीले आफ्नो प्रशंसा सुन्नलाई पो गरे हो कि जस्तो गरी प्रशंसा पनि आएको छ यहाँहरूबाट होइन। त्यो हाम्रो उद्देश्य चाहिँ होइन। जस यहाँ त्यसको लागि अब हामीले यो चौतारीको भेन्यू उपलब्ध गरेर गरेको यो दुवैतर्फ उत्तिकै हामीले बेनिफिट लिएको छौँ। र अब हामीलाई चाहिँ अलिकति अब के त अब अहिले यत्रो 30 वर्ष छलफल चलायौँ, हामीले यो कोभिडबाट अब केही अब लर्निङ भइरहेछ भनेपछि अबको सिचुएसनमा अहिले यो सोसल मिडियाको यो जमानामा यस्तो खालको छलफल कायमै राखिरहनु अझै सान्दर्भिकता छ अथवा होइन, अब अर्को रूपमा सोच्नुपर्छ भन्ने खालको डिस्कसनहरू पनि हामीले गर्न जरुरी छ। अब यो एउटै कार्यक्रममा त्यो सबै कुरा त आउन नसक्ला, तैपनि अब अलिकति यसलाई फिडब्याकको हिसाबले यहाँहरूलाई लागेको कुराहरू केही सुन्न पाए हुन्थ्यो। अरू सहभागीहरू जो हुनुहुन्छ र आफ्नो अब आफै अहिले चाहिँ भोलिन्टियरली हात उठाएर केही सेयर गर्नुभयो हुन्थ्यो अरू सहभागीहरूले। हजुर नमस्कार देवराजजी, म बोलौँ कि भनेर? हुन्छ सचिनजी, हस्। सबैजनालाई नमस्कार। यो म लामो बोल्छु भनेर पहिले क्लज लगाइहाल्नु भयो। म धेरै बोल्ने कुरै छैन, त्यही भएर छोटोमा बोल्छु। आज त्यहाँ नवीन सुब्बाको फिल्मको प्रेस कन्फरेन्स भएर पनि मैले टाइमली जोइन गर्न पाइनँ, माफी चाहन्छु त्यसको लागि। मार्टिन चौतारीसँग बेसिकली दुई चरणमा यो डिस्कसन सिरिजमा सहभागी भएको महसुस भयो मलाई। पहिलो चरणमा हामी म्याप्स नामले चाहिँ नि जोडिएका थियौँ, यो अलिकति थ्योरिटिकल डिबेट चलाउनु पर्यो भनेर। दोस्रोचोटि चाहिँ हेल्थ पोलिसी डिस्कसन सिरिज भनेर हेल्थ रिलेटेड प्रत्येक महिना चाहिँ नि कार्यक्रम गर्ने भनेर जोड्यौँ। त्यो अहिलेसम्म निरन्तर छ। दुवैचोटिको सबभन्दा सुखद पक्ष चाहिँ नि प्रतीश दाइले एकचोटि सोद्धाखेरि वान सर्ट क्वेसन वान सर्ट एन्सर दिनुभयो। दाइ हामी यसो गर्दैछौँ भनेपछि हुन्छ ल गरेर सक्यो। त्यसमा फर्दर दोस्रो क्वेसन पनि आएन, हामीले दोस्रो स्पष्टीकरण दिनुपर्ने जरुरत पनि भएन। त्यसकारण नेपाल जस्तो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा मार्टिन चौतारीको फिजिकल लोकेसन जुन एक्जिस्ट गर्छ, त्यस्तो महँगो ठाउँमा एउटा ओपन स्पेस होइन, एउटा फ्री स्पेस, त्यसपछि लिबरल स्पेस जो आए पनि हुने, जसरी सजिलोसँग आए पनि हुने, गए पनि हुने, र सँगसँगै एउटा क्रिटिकल स्पेस होइन। मार्टिन चौतारीले प्रोभाइड गरेको फ्री स्पेस, लिबरल स्पेस र क्रिटिकल स्पेस, यो तीनटा आफैमा एकदमै ब्युटिफुल पक्ष हो भन्ने मलाई लागेको छ होइन। नत्र भने त्यस्तो भेन्यूमा त्यसरी यदि चाहिँ नि एउटा लिबरल स्पेस, फ्री स्पेस र क्रिटिकल स्पेस तिनटै नपाउने हो भने त्यहाँ बारम्बार त्यहाँ गइरहन पर्ने चाहिँ आवश्यकता केही छैन होइन। त्यो तिनटै चिजले आकर्षण गर्छ र हामीलाई गइरहन मन लाग्छ होइन। यो तिनटै चिज क्रिएट गर्नको निम्ति त्यो फिजिकल रूपमा बिल्डिङ जुनसुकै घरमा रहन सक्छ, तर त्यहाँका व्यक्तिहरू सबैजना चाहिँ लिडरसिपहरू, रिसर्चरहरू, स्कलरहरू, तपाईँहरू सबैजनाले हामीलाई वेलकमिङ गर्नुभएको छ। हामी सबैजनाको नमन गर्छौँ। अब बाँकी रह्यो अब अहिले जुन एउटा फिजिकल स्पेसबाट थोरै मान्छेहरूले मात्रै एटेन्ड गर्ने त्यो किसिमको मोडालिटीले जुमले चाहिँ एक्सपान्सन गर्ने, एउटा पेन्डेमिकको समयमा चाहिँ एक्सपान्सन गर्ने मौका दियो। त्यसले गर्दाखेरि हामीले नै चलाएको कार्यक्रममा पनि धेरै देशभरिबाट धेरैजना एटेन्ड गर्न सक्ने चाहिँ एउटा स्पेस बन्यो। अब अहिले चाहिँ नि मैले भन्नुपर्दाखेरि चाहिँ अब ओभरअल जे भइरहेछ राइट डिरेक्सनमै गइरहेछ। तर एउटा चाहिँ अब हामीलाई यो पेन्डेमिकले दिएको चाहिँ नि एउटा लर्निङ प्लस पहिलाको एउटा कन्टिन्युटीलाई जोड्दाखेरि चाहिँ सम्भवतः फिजिकल प्लस भर्चुअल मिडियम दुईटै, फिजिकल पनि पहिलाको मोडलमा कन्टिन्युटी गर्ने र चाहिँ नि त्यसमा चाहिँ नि त्यसलाई चाहिँ नि भर्चुअली ब्रोडकास्ट पनि गर्न सक्ने। अब अहिले त विभिन्न चिजहरूसँग लिङ्क गरेर दोहोरो मिडियम गरेर, जस्तै त्यो पहिला फेसबुकबाट पनि त्यो सम्भव थियो, तर फेसबुकबाट गर्दाखेरि चाहिँ वान वे कम्युनिकेसन मात्रै, रेडियो नेपाल मेथडबाट ब्रोडकास्ट मात्रै हुने, तर अडियन्सले कम्युनिकेसन गर्न गाह्रो हुने कारणले यस्तै मेथड जुनमा चाहिँ टु वे इन्टरेक्सन पनि हुन सकोस्, त्यहाँ सँगसँगै फिजिकल पनि चल्न सकोस्, अनलाइन पनि हुन सकोस् भन्ने चाहिँ मेरो चाहिँ आफ्नो कामना त्यो किसिमको छ। र अरू त अब बाँकी रह्यो अरू टेक्नो म्यानेजरल कुराहरू, हामीलाई त्यत्रो ठुलो गुनासो के पनि छैन। प्रशंसा बाहेक सम्बन्ध अब प्रशंसा त धेरै गरिसक्नु पनि भयो होला। मार्टिन चौतारीको साथीहरूलाई प्रशंसा धेरै मन पर्दैन, क्रिटिकल कुरै बढी मनपर्छ, आलोचनै बढी मनपर्छ भन्ने कुरा पनि मैले बुझेको छु, मनमुटु बुझेको छु सबै साथीहरूको। तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि आजसम्म हामी त्यहाँ टिकेका छौँ, आउने बाटो खुलेको छ। यो साथ सहयोग पाइरहँ भन्दै देवराजजीले भने जस्तै मेरो छोटो भन्दा पनि यतिको चाहिने मन्तव्य म यहीँ टुङ्गिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सचिनजी। अघि भने जस्तै सचिनजी संलग्न भएको ग्रुप पिपल्स हेल्थ मुभमेन्ट इन नेपाल भन्नेले चाहिँ अहिले यो हेल्थ पोलिसी डिस्कसन सिरिज हामीले चलाइरहेछौँ संयुक्त रूपमा। त्यो आउने ठ्याक्कै एक हप्तामा फेरि अर्को प्रोग्राम पनि छ। अब अरू साथीहरू, विमलजी, अङ्कजी, केही सेयर गर्न चाहनुहुन्छ अथवा कमेन्ट? अङ्कजी हुनुहुन्न? विमलजी हुनुहुन्छ? अब हामीले भन्दै गर्दाखेरि चाहिँ हामीले अब थुप्रै त्यस्तो सहकारीहरू अरू जस्तै अब चौकस भन्ने एउटा महिलाको मुद्दामा अलिकति अभियान चलाउने संस्थासँग मिलेर महिला सम्बन्धी मुद्दाहरूमा छलफल पनि गरेका थियौँ। उहाँ त्यहाँबाट प्रतिनिधित्व आज हुन सकेन। खास गरी यो मार्च महिनामा चाहिँ महिला वक्तालाई मात्रै निम्त्याउने भन्ने केही वर्षदेखि हाम्रो त्यो जारी छ। अझै पनि त्यसको कतिपय वर्षहरूमा चाहिँ चौकससँग पनि हामीले सहकारी गरेका थियौँ। अरू थुप्रै संस्थाहरू हुनुहुन्छ। अब यो हामीले अब अहिले चाहिँ यो अलिकति जुम प्रविधि अब अझै कति समय जान्छ थाहा छैन। अझै हामी यो सङ्क्रमण फैलिने डर त्रासमै छौँ। त्यो कारणले गर्दा हामीले फिजिकल डिस्कसन अब अलिकति इन पर्सन छलफलहरू चाहिँ गर्न अझै गरिसकेका छैनौँ। किनभने मार्टिन चौतारीको पार्टिसिपेसन हेऱ्यो भने कुनै दिन 5 जना मात्रै बसेर नि हामीले छलफल चलाएको छौँ। कुनै दिन 100 जना भन्दा बढी छलफल हल भरिएर बाहिर झ्यालबाट चौरमा बसेर पनि सुनिरहेको स्थिति छ। त्यो फिजिकल स्पेस त्यो डिस्टेन्स मेन्टेन गर्न हामीलाई गाह्रो छ। त्यही कारणले अझै यो सङ्क्रमण अहिले केही कम जस्तो देखिया भए पनि हामी कहिले सुरु गर्छौँ भन्ने चाहिँ अझै अनिश्चय नै छ। यो क्रममा यो डिजिटल अथवा अनलाइन प्लेटफर्ममा गर्दाखेरि केही एक्सपिरियन्स अब सञ्जिलाजीले धेरै यसमा यो पछिल्लो समयमा सञ्जिला मोक्तान हाम्रो चौतारीको साथी उहाँले लिड गर्नु भएको छ। केही सेयर गर्ने त्यस्तो केही कुरा छ यो जुम मार्फत गर्दाखेरिको अलिकति एक्सपिरियन्स? दाइ समयलाई ख्याल गर्दै त्यस्तो खासै मैले भन्नुपर्ने जस्तो केही पनि छैन दाइ। हुन्छ, यो पछि पनि हामी अब यो करेन्ट अहिलेको पछिल्लो अवस्था बारेमा त अझै छलफल पछि पनि रिभ्यूहरू गर्न सक्छौँ। अब हाम्रो केही साथीहरूले च्याट बक्समा पनि शुभकामना दिनुभएको छ। अब त्यो पनि उल्लेख गरेर अनि सकाउँदा राम्रो लाग्यो। मैले देखिरहेको छु उहाँहरू सबैजनालाई धेरै धन्यवाद यो शुभकामना शुभेच्छाको लागि। अब अरू हात पनि देखिरहेको छैन र सहभागी पनि निकै घट्दै जानु भएको छ। समय पनि धेरै बितिसक्यो, 7 बज्न लाग्यो। त्यस कारणले गर्दाखेरि यो छलफल चाहिँ आज यही टुङ्ग्याउन चाहन्छु। हामी कुनै न कुनै रूपले चौतारीको यो छलफलको इतिहास, विकासक्रम अथवा मार्टिन चौतारीकै इतिहासलाई अलिकति लिपिबद्ध गर्ने, यसलाई अभिलेखीकरण गर्ने र पब्लिकमा ल्याउने हिसाबले पनि काम गर्ने सोचिरहेछौँ। त्यो भविष्यमा अरू यस्ता किसिमका फेरि पुनः छलफलहरू यो क्रममा हुने नै छ। अब यो कार्यक्रम चाहिँ म यही टुङ्ग्याउन चाहन्छु। आज सहभागी भएर धैर्यतापूर्वक यत्रो समय बसिदिनु भएकोमा र आफ्नो कुराहरू राखिदिनु भएकोमा सबै उपस्थित सबै साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ यही टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते।